नमस्कार नानी बाबु, सदा चाहिँ म गोविन्द प्रसाद दङ्गाल र हाम्रो यस लाइट इन्टरनेसनल एकाडेमीले चाहिँ नानी बाबुहरूलाई म्याथका केही नयाँ कुराहरू सिकाउँदै आइरहेका छौँ। त्यसै अनुसार आज चाहिँ नानी बाबुहरूको लागि मैले एसईई क्वेसन नम्बर 11 जुन एसईईमा क्वेसन नम्बर 11 मा आउने सेटसँग रिलेटेड 4 मार्क्सको क्वेसन चाहिँ हामी डिस्कस गर्न गइरहेका छौँ। है यससँग रिलेटेड कस्तो क्वेसनहरू आउँछ र त्यो क्वेसनहरूलाई चाहिँ कसरी ट्याकल गर्ने, कस्तो कस्तो क्वेसनहरू चाहिँ पोसिबल छ त भन्ने कुराहरू चाहिँ टोटल्ली म नानी बाबुहरूलाई चाहिँ यसमा सिकाउन गइरहेको छु। र आजको क्वेसनमा हामीले एसईई क्वेसन नम्बर 11 सेटसँग रिलेटेड त्यो सुरु गर्नुभन्दा अगाडि नानी बाबुलाई चाहिँ यसमा कस्तो खालको चाहिँ फर्मुलाहरू हामीलाई चाहिन्छ, बेसिक फर्मुलाहरूदेखि लिएर चाहिँ सर म पहिला फर्मुला टिपाउँछु, त्यो फर्मुला टिपिसकेपछि चाहिँ नानी बाबुहरू हामी अनिखेर चाहिँ यसमा कस्ता प्रब्लमहरू आउँछ र त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुराहरू पनि हामी त्यसपछि चाहिँ डिस्कस गर्नेछौँ है त। सो पहिला हामीलाई सेट भन्ने बित्तिकै अब हामीले समूह, नेपालीमा यसलाई के भन्छ, समूह भन्छ, नानी बाबुलाई थाहा नै छ है। सो यसमा कस्ता क्वेसन आउँछ भन्दा पनि कस्तो खालको प्याटर्न छ त भन्दाखेरि सेट चाहिँ दुईवटा सेट है, दुईवटा 2 सेट र 3 सेटसँग रिलेटेड क्वेसन छ। 2 सेट र 3 सेटसँग रिलेटेड क्वेसनहरू चाहिँ हाम्रो यो प्याटर्नमा छ। सो यो 2 सेट र 3 सेट भित्र पनि म्याक्सिमम चाहिँ हामीलाई 2 सेटसँग रिलेटेड क्वेसन आउँछ। 2 सेट भनेको जस्तै राम र श्याम अथवा हरि र गीताको केसमा होला, फुटबल र बास्केटबलको केसमा होला, चिया र कफीको केसमा होला, कुनै पनि दुईवटा म्याथमेटिक्स र चाहिँ अर्को चाहिँ साइन्स मन पराउने केसमा होला, यी विभिन्न केसहरू जे पनि आउँछ कुनै दुईवटा सेटमा है भन्ने केसहरू भयो। त्यो 3वटा सेट भने चाहिँ फुटबल, बास्केटबल र भलिबल हुनसक्छ होइन। अब म्याथ, इङ्ग्लिस र साइन्स हुनसक्छ, यी विभिन्न 3वटा सब्जेक्टसँग रिलेटेड केसहरू चाहिँ त्यो पछि भयो। सो हामीलाई चाहिँ दुईवटा खालको, एउटा 2 सेटसँग रिलेटेड, एउटा 3 सेटसँग रिलेटेड चाहिँ प्रब्लमहरू चाहिँ हामीलाई चाहिँ यो सेटमा क्वेसन नम्बर 11 मा आउँछ। सो अब आज हामी चाहिँ म्याक्सिमम 2 सेटसँग रिलेटेड क्वेसन आउने भएकाले पहिला 2 सेटसँग कस्तो क्वेसनहरू आउँछ र यसमा के कस्ता फर्मुलाहरू लाग्छ भन्ने कुराहरू हामी हेर्न गइरहेछौँ नानी बाबुहरू। मैले यहाँ नानी बाबुलाई 2 सेटको पहिला भेन डायग्राम पनि बनाएँ, त्यसपछि फर्मुलामा जान्छौँ। यो एनयू भयो, युनिभर्सल सेट, यसमा दुईवटा सेटहरू हामीले लेख्छौँ, सेट ए र सेट बी है त। यहाँ चाहिँ दुईवटा सेटसँग रिलेटेड भयो। अब यसलाई हामीले केले इन्डिकेट गर्ने भन्दाखेरि योलाई यहाँ यो बाहिरबाट आएको लाइनलाई एनए भन्छ अनि यसलाई चाहिँ हामीले एनबी भन्छ। अनि यो चाहिँ हाम्रो यो के भयो, एनए इन्टरसेक्सन बी हो। यो चाहिँ एनए इन्टरसेक्सन बी भयो। अनि यो बाहिरपट्टि जुन छ त्यसलाई चाहिँ हामीले भन्छ एनए युनियन बी को कम्प्लिमेन्ट भयो। यो बाहिरको चाहिँ के भयो, कम्प्लिमेन्ट। हामीले नर्मल्ली चाहिँ यो 4वटा कुराहरू नानी बाबुले याद गर्नुपर्छ। र कति नानी बाबुहरूले चाहिँ यहाँ एनए भनेर यहाँ जनाउँछ, त्यो रङ हो है। यसरी तिमी बाहिरबाट आउँछौ, यो भित्रबाट आउँछ भने चाहिँ यसलाई एन ओन्ली ए भन्छ, यसलाई चाहिँ ओन्ली भन्छ। अनि तपाईँ यहाँबाट जानुहुन्छ भने यसलाई चाहिँ एन ओन्ली बी भन्छ। फेरि यो बाहिरको लाइनले चाहिँ होल यो सेटलाई जनाउने भएकोले एनबी भयो। यो भित्र जनाएपछि चाहिँ यति पार्टलाई मात्र जनाउँछ कि यो भित्रको पार्टले चाहिँ, त्यसले यसलाई चाहिँ एन ओन्ली बी, बी मात्रै भन्ने कुरा हुन्छ। सो यहीसँग रिलेटेड हामीलाई के कस्ता फर्मुला चाहिन्छ भन्ने कुरा लेखिन्छ। मैले मेनली 2-4वटा फर्मुला टिपाएँ नानी बाबुहरू। एनयूबाट सुरु गरेँ, त्यहाँ हेर त एनयू भनेको होल, यो भित्र भएको सबै सेट आउनु पऱ्यो नि त एनयू भनेको। त्यसले यहाँभित्र के छ त, एउटा एनए छ, अर्को एनबी छ, एनए र एनए यो पुरै पार्ट, एनबी यो पुरै पार्ट। तपाईँ यो पार्ट चाहिँ जुन छ यो कमन पार्ट, यो चाहिँ दुईचोटि आयो, एनएमा पनि एकचोटि आयो, एनबीमा पनि एकचोटि आयो। यो दुईचोटि आएको कारणले एकचोटि घटाउँ, माइनस एनए इन्टरसेक्सन बी भयो। अब लास्टमा यो ए र बी आइसकेपछि त्योभन्दा बाहिरको जुन बाँकी छ द्याट इज एनए युनियन बी को कम्प्लिमेन्ट। कति नानी बाबुहरूले चाहिँ एनए युनियन बी को फर्मुला आएर पनि गर्छन्, त्यसरी पनि पाउँछ है, त्यो पनि नपाइने होइन। 1 नम्बरमा मैले यो लेखेँ। 2 नम्बरको फर्मुलामा नानी बाबुहरूलाई यसैमा एनयूमै यदि ओन्ली दियो भने चाहिँ के हुन्छ त, एन ओन्ली ए, एन ओन्ली बी, यसरी ओन्ली दिएको केसमा चाहिँ ओन्ली भएन नि त। ओन्ली भनेपछि त तिम्रो यो भित्रको पार्ट मात्रै आयो। हेर त यो भित्रको पार्ट आइसकेपछि चाहिँ के हुने भयो त भन्दाखेरि तिम्रो एन ओन्ली ए भनेको यो पार्ट पर्यो, यो पार्ट 1, एन ओन्ली बी भनेको यो पर्यो। अब यो कमन पार्ट त आएको छैन नि त, त्यसले 3 नम्बरमा यो पनि जोडिन्छ, यसमा पनि प्लस हुन्छ, एनए इन्टरसेक्सन बी, यो ओन्ली आएको केसमा प्लस एनए युनियन बी कम्प्लिमेन्ट इफ ओन्ली इज गिभन इन द क्वेसन। फर एक्जाम्पल
इन अ सर्वे 30 स्टुडेन्ट लाइक म्याथमेटिक्स ओन्ली, 40 स्टुडेन्ट लाइक साइन्स ओन्ली, होइन 30 अब 10 स्टुडेन्ट लाइक नन अफ देम, हाउ मेनी लाइक बोथ भनेर सोध्न सक्छ। त्यस्तो केसमा भनेको मतलब नेपालीमा चाहिँ एउटा सर्वेमा 30 जनाले म्याथ मात्रै मन पराए, 40 जनाले साइन्स भनेको विज्ञान मात्र मन पराए, 10 जनाले चाहिँ कुनै पनि मन पराएन भनेदेखि दुवै मन पराउने कति थिए भन्ने क्वेसनहरु चाहिँ यस्तो केसमा आयो भनेदेखि त्यो बेला चाहिँ ओन्ली भन्नु त्यहाँ मात्र भन्न आयो नि त। त्यो केसमा चाहिँ हामीले यो फर्मुला लगाउने है त। तेस्रो नम्बरमा नानी बाबुहरूले फर्मुला चाहिँ एन ओन्ली ए को लगाउन सक्नु पर्यो। एन ओन्ली ए कसरी निकाल्ने भने एन ए बाट टोटलबाट एन ए इन्टरसेक्सन बी चाहिँ घटाइदिने है त। यहाँबाट पनि नानी बाबुहरूले फर्मुला लगायो। चौथो नम्बरको अर्को एउटा फर्मुला सोध्छ हामीलाई एटलिस्ट ओन भन्छ। यो बुझ्न सक्नुभयो कम से कम एउटा है, यसलाई नेपालीमा कम से कम, नानी बाबुले यो नझोकिने है, यो ल्याङ्ग्वेज बुझ्ने, कम से कम एक, कम से कम एक भनेको चाहिँ त्यसलाई हामीले एनए युनियन बी भन्छ। कम से कम एउटा भनेको ए युनियन बी हो। अब यो निकाल्ने फर्मुला नानी बाबुलाई थाहा छ एनए प्लस एनबी माइनस एनए इन्टरसेक्सन बी। यसैमा ओन्ली छ भने चाहिँ एन ओन्ली ए एन ओन्ली बी प्लस एनए इन्टरसेक्सन बी। ओन्ली भएको केसमा चाहिँ प्लस हुन्छ, त्यति बुझिराख्नुहोस्। यो एउटा। अनि अर्को एउटा सोध्न सक्छ एटलिस्ट ओन एउटा भयो, अर्को ओन्ली वान मात्र एक, एक मात्र सब्जेक्ट भन्छ, एउटा मात्र सब्जेक्ट भन्न सक्छ है। एकको ठाउँमा एउटा मात्र सब्जेक्ट भन्न सोध्न सक्छ। त्यसलाई चाहिँ एन ए डेल्टा बी भन्छ। कति नानी बाबुले अब जान्नुहुन्न भने तपाईँले ओन्ली वान मात्र ल्याङ्ग्वेज लेखेको मात्रै हुन्छ नि। ए डेल्टा हो। डेल्टा भनेको चाहिँ अब यो तपाईँले 11 मा गएर पनि पढ्नुहुन्छ। यसलाई चाहिँ ए माइनस बी बी माइनस ए भनेको मतलब एन ओन्ली ए प्लस एन ओन्ली बी। एक मात्र भनेको कि त भलिबल मात्रै खेल्नु पर्यो कि त फुटबल मात्रै खेल्नु पर्यो कि त तपाईँ क्रिकेटको मात्रै फ्यान हुनु पर्यो कि त फुटबलको मात्रै फ्यान हुनु पर्यो। मलाई क्रिकेट पनि मनपर्छ, म्याथ पनि मतलब फुटबल पनि मनपर्छ, म्याथ पनि मनपर्छ, साइन्स पनि मनपर्छ भन्ने मान्छे चाहिँ यहाँ परेन। त्यो चाहिँ यसमा परेन। यसमा चाहिँ हामीले कि त मलाई म्याथ मात्रै मनपर्छ कि त मलाई साइन्स मात्र मनपर्छ भन्नु पर्यो, कि चाहिँ म एकदमै फुटबलको फ्यान हो भन्नु पर्यो, कि चाहिँ म एकदमै क्रिकेटको फ्यान हो भन्नु पर्यो। त्यस्तो स्टुडेन्टहरू चाहिँ अथवा त्यस्तो मान्छेहरू चाहिँ यसमा गणना हुन्छ है त। यो नानी बाबुले याद गर्ने हामीले लगभग यति फर्मुला पछि टु सेटसँग रिलेटेड सबै खालका प्रब्लमहरू चाहिँ हामीले सल्भ गर्न सकिन्छ। सो पहिलो केसमा चाहिँ नानी बाबुले यी फर्मुलालाई चाहिँ 1 बाई 1 सर याद गर्नु होला। यो एक मात्र सब्जेक्ट मन पराउने विद्यार्थी सङ्ख्या निकाल्नुहोस् भन्नु यो लगाउने। 2 कम्तीमा एउटा सब्जेक्ट, कम्तीमा अथवा कम से कम भन्ने केसहरू आउँछ। यहाँ कम्तीमा भन्न पनि आउन सक्छ है, याद गर्नु। फेरि यो पनि हुन्छ कम्तीमा एक सब्जेक्ट भन्ने हुन्छ। कम्तीमा एक भनेको मतलब 2टा 3टा 4वटा पनि मन पराउन पाइयो नि त। त्यो कम्तीमा एक आएको केसमा चाहिँ सो यो केसमा यो ए युनियन बी लगाउने। एन ओन्ली ए निकाल्न आइसकेपछि तपाईँलाई एन ओन्ली बी निकाल्न आउँछ, एन ओन्ली सी निकाल्न आउँछ। एनयुको फर्मुला यसरी हामीले चाहिँ लगभग फर्मुलालाई सबै एज अ होल मैले 5वटा फर्मुलामा सबै कुराहरू कभर गरेको छु। योभन्दा थोरैले पनि गर्न मिल्छ, तर यति भइसकेपछि तपाईँलाई चाहिँ जस्तो खालको प्रब्लम आउँदा पनि सेटसँग रिलेटेड क्वेसन आउँदाखेरि सल्भ गर्न सक्नुहुन्छ भनेर मैले 5वटा लेखाइदिएँ। सो मैले यसलाई इरेज गरेँ। नानी बाबुहरूले यसलाई हेर्ने, मेमोराइज गर्ने, अनि त्यसलाई कहाँ कसरी युज गरिन्छ भन्ने कुराहरू म तपाईँलाई क्वेसन वाइज भन्दै जान्छु है त। सो आजको पहिलो क्वेसन लिएर जाउँ। हामीले 2 सेटसँग रिलेटेड क्वेसन सिधिसकेपछि मात्रै हामी 3 सेटसँग रिलेटेड क्वेसन फेरि लिएर आउँछौँ। ओके ल, अब नानी बाबुलाई मैले यहाँ क्वेसन लेखाएँ। क्वेसन नम्बर यहाँ हाम्रो अलिकति स्पेस खेर जाने भयो। सो मैले यसलाई हटाएर सेट नेपालीमा समूह है त। क्वेसन नम्बर आजको 1, 120 जना विद्यार्थीहरूको सर्वेक्षणमा एक सर्वेक्षणमा
17 जना न चिया न कफी, न चिया न कफी पिउँछन्, न चिया न कफी नै पिउँछन्, 88 जना न कफी नै पिउने भनेर लेखेको रहेछ, पिउने नै लेख्नुहोस् यहाँ। चिया नि नपिउने कफी नि नपिउने भनेको त्यसको अर्थ बुझ्नु फेरि, न चिया न कफी नै पिउने भनेको के, चिया पनि नपिउने कफी पनि नपिउने भनेको हो, त्यसको अर्थ बुझ्नुपर्ने हो। 88 जना चिया पिउने, 26 जना कफी पिउने, 'भेटियो' भेनचित्र खिचेर दुवै पेय पदार्थ पिउनेको संख्या निकाल्नुहोस्। भेटियो भने भेनचित्र खिचेर दुवै पिउनेको संख्या निकाल्नुहोस्। पेय पदार्थ, दुवै पेय पदार्थ पिउने, पेय पदार्थ पिउने, पिउनेको संख्या पत्ता लगाउनुहोस्। ओके, अब हामी यसैलाई क्वेसन इङ्ग्लिसमा लेखौँ। In a survey of 120 students, it was found that 17 drink neither tea, 17 drink neither tea nor coffee, neither tea nor coffee. 88 drink tea and 26 drink coffee. By drawing a Venn diagram, find out the number of students, find out the number of who drink both tea and coffee, and okay, क्वेसन अलिकति हामी सर एकचोटि डिस्कस गरौँ थोरै। के भनेको छ त क्वेसनले,
120 जना विद्यार्थीहरूको एक सर्वेक्षणमा हामीलाई टोटल चाहिँ विद्यार्थीहरू 120 जना रहेछन्। त्यस सर्वेक्षणमा चाहिँ 17 जनाले न चिया न कफी नै पिउने भनेको मतलब दे डोन्ट लाइक नाइदर टी नर कफी भनेको भनेको छ। तिनीहरूले चाहिँ दे लाइक नाइदर टी नर कफी भनेको मतलब उनीहरूलाई चिया पनि मन पर्दैन कफी पनि उनीहरूले चाहिँ मन पर्दैन भनेको मतलब दुईटै पिउँदैनन्। 88 लाइक टी, हेर त 88 जनालाई चिया पिउने गर्दछन् र 26 जना कफी पिउने भेटियो भने भेन चित्र खिचेर दुवै पेय पदार्थ पिउनेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर। दुवै पेय पदार्थ कसरी कतिजनाले पिउँछ भनेको दोज हु लाइक टी एज वेल एज कफी, चिया पाए चिया पनि पिउने कफी पायो भने कफी पनि पिउनेहरू चाहिँ कतिजना छन् भनेर सोध्यो हामीले। चाहिँ इन अ सर्वे अफ 120 स्टुडेन्ट इट वाज फाउन्ड द्याट 17 ड्रिङ्क नाइदर टी नर कफी, 88 ड्रिङ्क टी, 26 ड्रिङ्क कफी। By drawing a Venn diagram, find out the number of students who drink both tea and coffee भनेको छ। अब पहिलो केसमा हामीले लेट मान्ने काम गर्छौँ है त। हामी चाहिँ यहाँ मान्दाखेरि चाहिँ के गर्छौँ लेट, अब टी र कफीलाई चाहिँ हामीले नर्मली चाहिँ त्यहाँ टीलाई होइन टी भनेको हामीले टीबाट स्टार्ट भयो, कफी भनेको सीबाट स्टार्ट भयो, त्यही नै मान्नु हुन्छ। धेरै स्टुडेन्टहरूले चाहिँ त्यही गर्छन् र कसैलाई कन्फ्युजन हुन्छ भने तिमीले ए र बी पनि मान्न मिल्छ है त। लेट टी and C denotes the students who like to drink tea and coffee respectively. यति लेखेपछि लगभग पहिलोको ल्याङ्ग्वेज सिद्धियो। अब नानी बाबुहरूले यसैलाई नेपालीमा लेख्नुहुन्छ भने मानौँ टी र सीले क्रमशः चिया र कफी पिउने विद्यार्थीहरूलाई जनाउँदछ। नानी बाबुले यसरी आफ्नो नेपाली ल्याङ्ग्वेजमा पनि लेख्न सकियो। अब हामीलाई के दिएको छ त्यस पछाडि हेर्नुहोस् त नाउ। अब हामीलाई के दिएको छ हेरौँ है। एनयु गिभन थाहा दिएको भन्नुहोस्, गिभन नेपालीमा थाहा दिएको। एनयु कति छ त 120 जनाको भनेको छ, ठिक छ। एक सर्वेक्षणमा 17 जना नाइदर टी नर कफी, 17 जना नाइदर टी नर कफीलाई हामीले कसरी लेख्ने? पहिला तपाईँले अर्डर मिलाउँदै जाँदा पनि हुन्छ। कसरी अर्डर मिलाउनु हुँदा नानी बाबुलाई मैले यहाँ एउटा हिन्ट दिएँ। यु ए बी ए इन्टरसेक्सन बी ए युनियन बी कम्प्लिमेन्ट। हामीलाई यो 5वटा कुरा चाहिन्छ। 5वटा मध्ये 4वटा दिएको हुन्छ, हामीले एउटा निकाल्यौँ है त। हामी के दिएछ हेरौँ। एन अब टी लेख्छु मैले, त्यहाँ दिए नि नदिए नि। एनसी लेख्छु, त्यसपछि मैले एनटी इन्टरसेक्सन सी लेख्छु, दिए नि नदिए नि। त्यसपछि एनटी युनियन सी को कम्प्लिमेन्ट लेख्छु। ल ओके, यहाँबाट अब हामी जान्छौँ है त। सो एनटी को भ्यालु कति छ त हेर त। टी मन पराउने कतिजना छन् त? 88, कफी 26, हाउ मेनी लाइक यो थाहा छैन, दुवै मन पराउने 17 डोन्ट लाइक बोथ भनेको छ। ल यसरी चाहिँ हामीले टिप्नु पर्यो सर र पहिला लेख्ने। हेर त नेपालीमै पढेँ मैले। 120 जना सर्वेक्षणमा एनयुए 120, 17 जनाले न चिया न कफी पिउने भने चाहिँ कम्प्लिमेन्ट यहाँ लास्टमा लेखेँ। 88 जनाले चिया पिउने एनटी, 26 जनाले कफी पिउने एनसी भने दुवै भेन चित्र प्रयोग गरी दुवै पेय पदार्थ पिउने कति छन् भने चाहिँ वाट हामीले यो चाहिँ निकाल्दैछौँ है त। अब हामीले चाहिँ यसलाई चाहिँ तिमीले एक्स लेट गर्दा पनि हुन्छ, केही फरक पर्दैन, तिम्रो आफ्नो इच्छा हो। अब हामी भेन डायग्राम देखाउँछ है त। यहाँ हामीले पहिलो नम्बर के भन्छ, showing above information in Venn diagram.
माथिको तथ्याङ्कलाई भेन डायग्राममा देखाउँदा भनेको। अब भेन डायग्राम देखाइदिउँ। नेपालीमा लेख्ने नानी बाबुहरू लेख्नुहोस् ल। माथिको तथ्याङ्कलाई भेन डायग्राममा प्रस्तुत गर्दा भनेको है टिसी। ओके, पहिला हामीले जहिले पनि यहाँ कमन भर्नुपर्छ। यहाँ कमन छ त छैन। अब हामीले एक्सलेट गरेर गर्छु भन्दा पनि पाइयो। कतिले चाहिँ यहाँबाट एक्सलेट गरेर सल्भ गर्दै जान्छन्, कतिले चाहिँ अब यो भेन डायग्राममा हामीले देखाउन सक्ने के डाइरेक्ट देखाउन सक्ने भनेको यो बाहिरको 17 हो, अरू देखाउन सकिएन। यहाँ एक्सलेट गरेर देखाउँदा पनि हुन्छ, एक्सलेट गरेर देखाउने हुन्छ। यहाँ एक्स भएपछि टी भनेको 88 थियो, त्योबाट माइनस एक्स हुन्छ। अनि कपीको चाहिँ 26 थियो माइनस एक्स। म यसरी देखाउँछु सर भन्दा पनि पाइयो। होइन सर हामी चाहिँ अर्को तरिकाले गर्ने हो भने फर्मुलाबाट गरेर पनि नानी बाबुले यहाँ ल्याएर भ्यालु राख्न मिल्छ। एउटा तरिका यो भयो है, यो मैले भेन डायग्रामको तरिकाले। एउटा तरिका पहिला म तपाईँलाई यसलाई कम्प्लिट गरिदिन्छु है त। यो तरिकाले हामी सिकौँ, त्यसपछि हामी फर्मुला लगाएर कसरी सिक्ने त्यो पनि हामी सिकौँला है त। यहाँ फ्रम भेन डायग्राम यो भेन डायग्राम पछिको केस है नानी बाबु। यहाँबाट यहाँ हामीले जुन गर्छौँ त्यहाँबाट यहाँ आउने हो केस। फ्रम भेन डायग्राम मलाई जहाँसम्म लाग्छ यो 17 देखिन्न होला नानी बाबुले, देखाउँ है। फ्रम भेन डायग्राम यहाँ हेर त, यो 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 जोड्नु भनेको के हो? एनी हो नि त, सबैमा आयो नि त। यो 17 ले बाहिरको सबै जनायो, यो 26 माइनस यसले एक्सले यो जनायो, यो एक्स भनेको कमन, 88 माइनस एक्स भनेको यतापट्टिको टी ओन्ली हुन्छ। यो सबै जोड भने चाहिँ फ्रम भेन डायग्राम एनयु इक्वल टु सब जोड 88 माइनस एक्स। यो भेन डायग्रामबाट सिकाइरहेको छु है। अर्को फर्मुला लाएर पनि त्यो पहिला सिकाउँछु म। एक्स प्लस 26 माइनस एक्स प्लस 17। यसको एनयुको भ्यालु छ 120। ओके, अब यो एउटा एक्स र यो एक्स काटियो, यो जोडौँ है त। कति आउँछ ल एक्चुअली हेर्नुहोस् त, 88 प्लस 26 प्लस 17 गर्दाखेरि चाहिँ 131 आयो। अनि माइनस हाम्रो एउटा एक्स छ, त्यो एक्सलाई यता ल्याइदिउँ। एक्स इक्वल टु 131 माइनस 120 भनेको कति आयो त भ्यालु? द्याट इज 11। भनेपछि एक्स भनेको के थियो? दुवै मन पराउने। भनेपछि 11 जनालाई चाहिँ दुवै पेय पदार्थ मन पर्दो रहेछ। यसरी सल्भ गर्न सक्यो। हामीले ल्याङ्ग्वेज लेख्ने तरिका यो है त। इट मिन्स 11 स्टुडेन्ट लाइक द बोथ द ड्रिङ्क्स है। कतिजना स्टुडेन्टलाई चाहिँ मन पर्दछ? 11 स्टुडेन्ट लाइक टी एज वेल एज कफी भनेको मतलब 11 जनालाई चाहिँ दुवै पेय पदार्थ मन पर्दछ, अथवा चाहिँ चिया र कफी दुवै मन पर्दछ। तपाईँले आफ्नो ल्याङ्ग्वेज मिलाएर लेख्न सक्नुहुन्छ है त्यहाँबाट है। अब म अलिकति यसैलाई फरक तरिकाले प्रस्तुत गरिदिन्छु, ठिक छ। यो भेन डायग्रामबाट गर्ने तरिका एउटा भयो। अर्को बाई युजिङ फर्मुला भन्नु चाहिँ हामीले के पनि नगर्ने, यसलाई पनि नलेखौँ है नानी बाबु। यो एउटा तरिका भयो। ओके, अर्को यसरी के पनि नलेख्ने, 17 मात्रै लेख्ने। यहाँबाट मैले मेटेँ है। यो नानी बाबुले यो जानिसक्यो। अर्को तरिका चाहिँ बाई युजिङ फर्मुला। बाई फर्मुला हेर्नुहोस् है त। अनि क्वेसनले के सर त्यो फर्मुला भन्छ? होइन, तपाईँहरूको इच्छा हो। भेन डायग्रामबाट देखाउँदा पनि पाइयो, फर्मुलाबाट देखाउन पनि पाइयो, केही फरक पर्दैन है। त्यो जहाँबाट गर्न पनि मिल्छ। त्यसले भने छैन नि त। भेन डायग्राम प्रयोग गरेर देखाउँदा भने चाहिँ पहिला हामीले भेन डायग्राम बनायो, सल्भ गर्दै गयौँ होइन। भेन चित्र खिची चाहिँ यो नम्बर निकाल्नुहोस् भने हो भने चाहिँ अब हामीले फर्मुला निकाल्नु त। एनयुको एनटी एनसी माइनस एनटी इन्टरसेक्सन सी प्लस एनटी युनियन सी को कम्प्लिमेन्ट। नेक्स्ट के भयो त? एनटी युनियन सी को कम्प्लिमेन्ट। यसरी सल्भ गरिन्छ है त। ओके, अब भ्यालु राखौँ त नानी बाबु। 120 यता, एनटी को 88, एनसी को 26, इन्टरसेक्सन थाहा छैन, कम्प्लिमेन्ट हाम्रो कति थियो? 17 होइन त, 17 लाइक। अब यो जोडौँ, यसलाई यता लिएर एनटी इन्टरसेक्सन सी। यो तीनवटा जोड्दाखेरि नानी बाबुहरूको 131 भयो, माइनस 120 यताको उता गयो, द्याट इज 11। आउने त तरिका जोड्दा पनि एउटै हो होइन, 11 नै आयो। अब त्यसलाई चाहिँ यसलाई कसरी देखाउनु त सर?
17 त बाहिर बसिहाल्यो 11 यहाँ लेख्नु नि अब त्यो 88 माइनस 11 कति आयो त ल भन त 88 माइनस 11 भने कति भयो 77 यतापट्टि 26 माइनस 11 भने कति भयो त 15 अब नानी बाबुहरू सर यो घटाएर देखाउनु पर्छ पर्दैन त्यो तपाईँको इच्छा डाइरेक्ट देखाउँदा पनि मिल्छ यो चाहिँ तपाईँहरूको अप्सन हो है देखाए नि हुन्छ नदेखाए नि हुन्छ अब हामीले जोड्नु पर्यो यो जो एकचोटि जोडेर हेरौँ है त हाम्रो के मिल्दछ के मिल्दो रहेछ है 77 यताको प्लस अहिले सरले भेन डायग्रामबाट भन्नुभएको थियो नि 11 प्लस 15 प्लस बाहिरको 17 गर्दाखेरि 120 भन्छ हाम्रो आउनुपर्ने स्पिड कति हो 120 यसको अर्थ हाम्रो एन्सर करेक्ट छ यो चाहिँ सबै स्टुडेन्टहरूले यो देखाउन केसमा चाहिँ नझुकिनु होला यो नराम्रो लाग्छ गजाङ मजाङ जस्तो देखियो भनेदेखि यो नदेखाउँदा केही फरक पर्दैन डाइरेक्ट हटाइदिएर नानी बाबुले यति यति भ्यालु राखिदिँदा हुन्छ केही फरक पर्दैन है जोस् मैले तपाईँलाई के भनेको छु यो भ्यालु यो भ्यालु यो भ्यालु यो भ्यालु जोड्दाखेरि एनयु आउनु पर्यो एनयुको भ्यालु हाम्रो कति छ त भन्दाखेरि कति छ 120 छ यसरी सल्भ हुन्छ सो हामीले मैले नानी बाबुलाई दुईवटै मेथड सिकाइदिएँ भेन डायग्रामबाट पनि गर्न सिकाइदिएँ फर्मुला लगाएर पनि गर्न सिकाइदिएँ दुईटै मेथड उति नै सजिलै छ है त यसरी हामीले यो क्वेसनलाई कम्प्लिट गर्छौँ मलाई जहाँसम्म लाग्छ नानी बाबुहरूले पक्कै पनि यो क्वेसन इजिली बुझ्नुहुनेछ यदि कथम कदाचित केही कुराहरू कन्फ्युजन भयो भने हाम्रो भिडियोमा कमेन्ट गर्नुहुनेछ भन्ने आशासहित मैले यो क्वेसनलाई चाहिँ इरेज गरिदिएँ र हामी क्वेसन नम्बर 2 तिर लाग्यौँ ओके र अर्को हामी अलिकति डिफ्रेन्ट खालको योभन्दा फरक खालको क्वेसनलाई चाहिँ नानी बाबुलाई म देखाउन चाहन्छु अहिले सिमिलर अर्को दुवै चिज मन पराउने खालका क्वेसनहरू नानी बाबुहरू आफैले गर्नु होला किन सेम क्वेसन मैले यहाँ प्रस्तुत गर्न नेक्स्ट खालको क्वेसन ओके अलिकति डिफ्रेन्ट केही सोधेको छ हामी त्यो क्वेसन हेरौँ है त अब यो खालको क्वेसन हेरौँ क्वेसन नम्बर 2 50 जना विद्यार्थीहरू भएको एउटा कक्षामा मा 10 जना विद्यार्थीले गणित विषय मन पराउँछन् गणित विषय मन पराउँछन् तर गणित विषय मन पराउँछन् तर विज्ञान विषय मन पराउँदैनन् विज्ञान विषय मन पराउँदैनन् र 15 जना विद्यार्थीले 15 जना विद्यार्थीहरूले विज्ञान विषय मन पराउँछन् विज्ञान विषय मन पराउँछन् तर गणित मन पराउँदैनन् तर गणित
मन पराउँदैनन्। क्वेसन बुझ्नुहोस् है, अलि मजाले पढ्नुहोस्। मन पराउँदैन। यदि 10 जना विद्यार्थीले दुवै विषयमध्ये कुनै पनि विषय मन पराउँदैन, यदि 10 जनाले कुनै पनि विषय मन पराउँदैनन्, विषय मन दैनन् भने, मन पराउँदैनन् भने अब के छ त? 1 नम्बरमा मन पराउँदैन भने 1 मा भेन चित्रमा प्रस्तुत गर्नुहोस्। माथिको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। माथिको तथ्याङ्कलाई भेन चित्रमा देखाउनुहोस्। दोस्रोमा चाहिँ 2 नम्बरमा गणित विषय मन पराउने हुने र विज्ञान विषय मन पराउनेको अनुपात निकाल्नुहोस्। गणित विषय मन पराउने विद्यार्थी र विज्ञान विषय मन पराउने विद्यार्थीहरूको मन पराउनेको अनुपात निकाल्नुहोस्। ल क्वेसन अलिकति लामो देखिन्छ, तै पनि नआत्तिनु होला। यो क्वेसन सजिलो छ है, हामी मजाले हेर्दै जान्छौँ। अब हेर्छौँ है, इङ्ग्लिसमा मैले पहिले लेखेँ। आउट अफ 50 स्टुडेन्ट, out of 50 students in a class, 10 like, out of 50 students in a class, 10 students like math, 10 students like math but not science, but not science. 10 students like math but not science, 15 students like, and 15 students like math, 15 students like science but not math. उसलाई साइन्स मन पर्छ तर म्याथ मन पर्दैन, बट नट म्याथ। इफ 10 लाइक नाइदर अफ द सब्जेक्ट, इफ 10 लाइक neither of the subject, then 10 like neither of the subject, then 1 नम्बरमा so above information in Venn diagram, above information in Venn diagram 1 नम्बरमा। सेकेन्ड नम्बरमा find the ratio of the student, डबल आईमा, यहाँ पनि डबल आई छ, find the ratio of students
who like, find the ratio of students who like math to the, who like math to the students who like science, the students who like science. ओके नानी बाबु एकचोटि क्वेसन सर र हेरौँ है त। त्यसपछि अनि के भनेको छ हामीले बुझ्न सकिन्छ। सो क्वेसन यस प्रकार छ, 50 जना विद्यार्थीहरू भएको एउटा कक्षामा हाम्रो टोटल स्टुडेन्ट त्यो क्लासमा 50 स्टुडेन्ट छन्, जसमध्ये 10 जना विद्यार्थीहरूले गणित विषय मन पराउने तर विज्ञान विषय मन नपराउने। यसको अर्थ बुझ्नुहोस्। पहिलो कुरो, गणित विषय मन पर्छ, विज्ञान विषय मन पराउँदैनन्। मलाई फुटबल मन पर्छ, क्रिकेट मन पर्दैन। यसको अर्थ मलाई फुटबल मात्रै मन पर्छ भन्नु खोजेको हो क्या। त्यो ल्याङ्ग्वेज जस्ट तपाईँहरूलाई घुमाएर दिएको। यहाँ गणित विषय मन पराउने तर विज्ञान नमन पराउने, यसको अर्थ के बुझ्नु पर्यो भने दे लाइक ओन्ली म्याथ नट साइन्स। तिनीहरूलाई चाहिँ म्याथ चाहिँ मनपर्छ, साइन्स मन पर्दैन। त्यसको अर्थ ओन्ली यम, ओन्ली म्याथमेटिक्स है त, याद गर्नु पर्यो। त्यो भनेको ओन्ली हो, तपाईँलाई क्वेसन घुमाएको मात्रै हो त्यो। तर विज्ञान विषय मन पराउँदैनन् भनेको मतलब ओन्ली म्याथ। 15 जना विद्यार्थीहरूले विज्ञान विषय मन पराउँछन् तर गणित मन पराउँदैन भनेको दे लाइक ओन्ली साइन्स। तिनीहरूलाई साइन्स मात्रै मनपर्छ, विज्ञान मात्रै मनपर्छ, तिनीहरूलाई गणित मन पर्दैन। 10 र 15 आयो। तर फेरि लास्टमा यदि 10 जनाले कुनै पनि विषय मन पर्छ, त्यो 10 जना चाहिँ दे लाइक नाइदर साइन्स नाइदर म्याथ नर म्याथ। तिनीहरूलाई चाहिँ साइन्स पनि मन नपर्ने, म्याथ पनि मन नपर्ने, त्यो दुइटै बाहेक अरू सब्जेक्ट केही मन पर्थ्यो होला है त। कुनै पनि विषय मन पराउँदैनन् भने 1 नम्बरमा माथिको तथ्याङ्कलाई भेन क्षेत्रमा देखाउनुहोस्। 2 नम्बरमा गणित विषय मन पराउने विद्यार्थी र विज्ञान विषय मन पराउने विद्यार्थीको अनुपात निकाल्नुहोस् भन्ने सोधेको छ सेकेन्ड नम्बरमा है त। सो अकर्डिङ टु इङ्ग्लिस ल्याङ्ग्वेज हाम्रो सेम क्वेसनलाई हामीले इङ्ग्लिस ल्याङ्ग्वेजमा ट्रान्सलेट गऱ्यौँ। आउट अफ 50 स्टुडेन्ट्स इन अ क्लास, 10 स्टुडेन्ट लाइक म्याथ बट नट साइन्स, 15 लाइक साइन्स बट नट म्याथ। If 10 like neither of the subject, then show the above information in Venn diagram. Find the ratio of the student who like math to the student who like science. है त। ओके, अब हामीले क्वेसनले के भन्यो त्यो भन्दा पहिला हाम्रो काम भनेको लेट, अब म्याथ र साइन्स भएकोले मैले एम एन्ड एस भने त। लेट एम एन्ड एस डिनोट्स द let M and S denotes the number of students who like math and science respectively. Who like math and science respectively. नानी बाबुहरूले यहाँ लेख्न सक्नुहुन्छ, मानौ यम र यसले क्रमशः गणित र विज्ञान विषयलाई जनाउँदछ है त। त्यसरी नानी बाबुले नेपालीमा ल्याङ्ग्वेज यहाँ लेख्नु होला। मानौ यमले गणित र एसले विज्ञान विषयलाई जनाउँदछ, यसरी लेख्दा पनि हुन्छ। अब हामीलाई के दिया छ भन्ने केसमा हामीलाई एनयू दिया छ, अब म्याथ साइन्स हैन, त्यसपछि कम्प्लिमेन्ट के भन्छ हामीले त्यो पहिला 5 वटा स्टेप सम्झौँ त। गिभनमा के हुन्थ्यो हेर त। पहिला एनयू हुन्छ, एनए एक को ठाउँमा तिम्रो म्याथ आछ एनएम, अनि त्यसपछि एक मिनेट मैले तपाईँ लेखेँ गिभनमा के छ हेर त। एनयू छ हामीसित एउटा, एनएम म्याथ छ हामीसित एउटा, एन साइन्स छ हामीसित एउटा हैन। त्यसपछि के हुन्छ अर्को, यति भइसकेपछि म्याथ इन्टरसेक्सन साइन्स हुन्छ जहिले पनि। यसभन्दा पछाडि हामीसित के हुन्छ जहिले पनि, एन म्याथ युनियन साइन्सको कम्प्लिमेन्ट। अब के दिएको छ र के निकाल्ने चाहिँ हामीले अब थाहा हुन्छ है त। चेक गरौँ। अब क्वेसन बल्ल पढ्दै जान्छौँ। एनयू आउट अफ 50 स्टुडेन्ट हुन्छ, एनयू 50 भयो। 10 स्टुडेन्ट लाइक म्याथ बट नट साइन्स,
10 जनालाई गणित मनपर्छ तर विज्ञानमा हुनुहुन्छ एन ओन्ली एम 3 जना। 15 जनालाई साइन्स मनपर्छ तर गणित मन पर्दैन एन ओन्ली एस 15 जना। 10 जनालाई दुवै विषय मन पर्दैन त्यो कम्प्लिमेन्ट 10 जना चाहिँ दुवै विषय मन पर्ने कति जना छन् त यो वाट हामीलाई क्वेसनले त्यो सोध्यो है त त्यो सोधेको छ छैन त्यो भन्दा पनि हामीलाई अर्को क्वेसन सोधेको छ के सोधेको छ रेसियो सोधेको छ है त त्यो रेसियो हामी पछि निकाल्छौँ ओके ओके अब यहाँ हामी भेन डायग्राममा देखाउने काम गरौँ पहिला यहाँबाट यता आएँ म ओके showing above information in Venn diagram हामीलाई भेन डायग्राममा देखौँ दिएको इन्फर्मेसनहरूलाई म्याथ र साइन्स हाम्रो क्वेसन अलिक ठुलो भएको कारणले अलिकति तल ठाउँ हामीसित कम छ हेर्नु होला म्याथ र साइन्समा अब हामीले के दिएको छ ओन्ली दिएको छ त्यसले हामीले डाइरेक्ट प्लट गर्न मिल्छ ओन्ली है एन ओन्ली एम भनेको यो मात्र हो नि त 10 एन ओन्ली एस भनेको यता साइन्स मात्रै हो 15 कम्प्लिमेन्ट बाहिरको भयो 10 प्रब्लम भयो अब हामीलाई चाहिएको छ यो सँगसँगै हामीलाई अरू पनि कुरा चाहिएको छ यो निकाल्नु पर्यो पहिलो काम अब तपाईँले भेन डायग्रामबाट गर्ने हो भने त्यसलाई एक्सलेट गरेर गर्न मिल्यो होइन सर म चाहिँ अर्को तरिकाले गर्छु भनेर फर्मुला लाएर पनि गर्न मिल्यो है नानी बाबुहरू मैले यसलाई भेन डायग्रामबाट गरेँ एक्स यता पनि हामीले यहाँ वाटको ठाउँमा मैले के लेखेँ एक्स लेट गरिदिएँ ल मानौँ राखौँ फ्रम भेन डायग्राम हेर त फ्रम होइन म फर्मुला लाएर गर्छु भन्न पनि पाइयो है नानी बाबुहरूले है भेन डायग्रामबाट चाहिँ के छ त एनयु भनेको के हो त 10 + x + 15 + 10 10 + x + 15 + 10 म नानी बाबुहरूलाई फर्मुलाबाट पनि सिकाउँछु यो क्वेसनमा चाहिँ त्यसभन्दा बाँकीको चाहिँ नानी बाबुहरूलाई मैले एउटा मेथडमा त सिकाउँछु हामीसित यहाँ छ 50 यसलाई सल्भ गरेर 10 10 20 + 15 भनेको 35 + x यसलाई यता ल्याएर घटाइदिउँ 50 - 35 भनेको x को भ्यालु राखिदिउँ है त x = 50 - 35 = 15 भनेको x को भ्यालु भनेको यो x = 15 आयो यहाँ पनि 15 आयो हामीलाई यति क्वेसन चाहियो होइन हामीलाई यहाँभन्दा बढी चाहिएको छ यो कुराहरू अब हामी माथि निकाल्छौँ है त यहाँ मैले मेटेँ हामीलाई 1 नम्बरमा के थियो सो द अबभ इन्फर्मेसन इन भेन डायग्राम दोस्रो नम्बरमा रेसियो निकाल्नु पर्ने थियो मैले यहाँ थोरै स्पेस लिए मेटेँ अनुपात निकाल्नुहोस् भनेको छ है त हामीले याद गर्नु है सबै नानी बाबुहरूले क्वेसनले के सोधेको थियो याद गर्नु पर्यो ओके ल यति भयो हामीलाई ठाउँ पुग्छ x को भ्यालु आयो अब हामीलाई यो 15 को भ्यालु आइसकेपछि अब हामीले याद गर्नुपर्ने कुरा है हामीलाई म्याथ र साइन्स मन पराउने हुन्छ यहाँ चाहियो बाँकी रिमेनिङ यहाँ बाँकी छ है बाँकी पार्ट यहाँ छ हेर त एनएम भनेको के हो त यो 10 ले म्याथ मात्रै मन पराउने यो 15 ले दुवै मन पराउँछ यो दुईटै जोड्ने एनएम = 10 + 15 यो पनि फ्रम भेन डायग्रामबाट है भेन डायग्रामबाट 10 + 15 जोड्दा 25 भयो एन्ड एस यहाँ पनि लेख्न सक्नुहुन्छ फेरि भेन चित्रबाट अगेन फ्रम भेन डायग्राम भेन डायग्रामबाट हामीले फेरि पनि यो हेल्प गर्यौँ साइन्स पहिला 15 थियो अब पनि 15 नै छ जोड्दाखेरि 30 भयो अब हामीलाई चाहिँ रेसियो चाहिएको छ हैन त रेसियो अफ स्टुडेन्ट इक्वल टु चाहिँ स्टुडेन्ट हु लाइक म्याथ टु साइन्स
म्याथ टु साइन्स भनेको म्याथ कति छ पहिला 25:30 25/30 सल्भ गर्नुस् 5 5 जा 5 6 जा 5/6 द्याट इज 5:6 अब हामीलाई चाहिएको रेसियो therefore required ratio equal to यो पुरै ल्याङ्ग्वेज लेख्दा हुन्छ required ratio equal to 5:6 होइन सर म त पुरै ल्याङ्ग्वेज लेख्छु भन्नुहुन्छ भने चाहिँ के लेख्ने मजाले फुल ल्याङ्ग्वेज लेख्नुस् required ratio required ratio of students who like math to the student who like science equal to 5:6 एन्सर यसरी गर्न सकिन्छ है त यो तरिकाले हामीले एन्सर निकाल्न सक्छौँ नानी बाबुहरू यो हाम्रो भेन डायग्रामको तरिकाले यसरी गऱ्यौँ सायद मलाई यहाँसम्म केही कन्फ्युजन लाग्छ जस्तो लाग्दैन नानी बाबुले सबैले गर्न सक्छौ एक नम्बरमा हामीलाई भेन डायग्राममा देखाउनुस् भनेको थियो दोस्रो नम्बरले चाहिँ त्यो भेन डायग्राममा देखाइसकेको डाटा पछि हामीलाई त्यहाँ म्याथ र साइन्स मन पराउनेहरू विद्यार्थीहरूको अनुपात निकाल्नुहोस् भनेको थियो त्यो अनुसार गर्दै गएको हो अब यसैलाई चाहिँ सर हामीले चाहिँ भेन डायग्रामबाट नगरेर फर्मुलाबाट गर्नुस् न भने कति स्टुडेन्टले चाहिँ सोध्ने केस भएको कारणले चाहिँ यसबाट मैले तिमीलाई यो दिएको केस भयो अब हामी फर्मुलाबाट सिक्छौँ है त एक्चुअली ल हेर बाई युजिङ फर्मुला फर्मुलालाई एक्चुअली हेर्नुहोस् त NU इक्वल टु एन्ड ओन्ली हुन्छ है यहाँ चाहिँ एन्ड ओन्ली म्याथ एन्ड ओन्ली साइन्स and math intersection science plus and math union science को complement NU को value तपाईको 50 and only math 10 and only science 15 दुवै मन पराउने हामीले थाहा छैन म्याथ इन्टरसेक्सन साइन्स दुवै मन नपराउने चाहिँ 10 यो सबै जोडेर यता ल्याएर घटाइदिनुस् त्यो भनेको 50 minus 10 10 15 25 35 इक्वल टु एम इन्टरसेक्सन एस भनेको कति आयो त एन्सर नभए सिधै यसै गरिदिनुस् एम इन्टरसेक्सन एस इक्वल टु 50 minus 15 इक्वल टु कति भयो 50 minus 15 भनेको हाम्रो यताबाट 35 हुन्छ त्यो घटाउँदाखेरि एन्सर चाहिँ 15 आयो यसरी सल्भ गरिन्छ है त तरिका अनि अब हामीले यहाँ 15 राख्ने फेरि चाहिँ अनि बाँकी पनि सर माथिको पनि फर्मुला मिल्छ त्यो पनि फर्मुलाबाट मिल्छ त्यो एन ओन्ली एम भनेको ठाउँमा तपाईँले के लेख्न सकिन्छ यहाँ एन ओन्ली एम प्लस एम इन्टरसेक्सन साइन्स यसरी पनि गर्न सकिन्छ है यो यहाँबाट यो फर्मुला लगाएर यसरी गर्न सकिन्छ यसलाई एन ओन्ली एस प्लस एम इन्टरसेक्सन एस यही लगाएको त हो नि यसरी निकालेर सल्भ गर्न पाइयो यसरी पनि एन्सर निकाल्न सकिन्छ कुरो एउटै हो जताबाट गर्दा पनि हुन्छ नानी बाबुलाई कुन चाहिँ मेथड सजिलो लाग्छ आफूले बुझ्नु खालको आफ्नो कन्सेप्टमा कुन चाहिँ छिर्छ त्यही खालको युज गर्नु होला र यसरी सल्भ गरिन्छ यो चाहिँ तपाईँहरूको रेसियो कसरी निकाल्ने ओन्ली दिँदा भन्ने केस चाहिँ सेकेन्ड टाइप भयो थर्ड टाइप मैले राख्छु पर्सेन्टेजवाला है त यो पर्सेन्टेज चाहिँ सजिलै खालको हुन्छ त्यस्तो गाह्रो हुँदैन मैले यो सेकेन्ड क्वेसन पनि इरेज गरेँ नानी बाबुहरूलाई केही कन्फ्युजन आएमा यो क्वेसनबाट पनि नानी बाबुहरूले कमेन्ट गर्नेछौँ क्वेसन नबुझेको केसमा हामीलाई चाहिँ रिक्वेस्ट गर्नेछौँ बुझाइदिनको लागि र नानी बाबुहरूको रिक्वेस्टलाई हामीले चाहिँ पक्कै पनि समर्थन गर्दै यसलाई बुझाउने प्रयास गर्नेछौँ भन्दै मैले नेक्स्ट क्वेसनतिर लिएर गएँ हाम्रो थर्ड क्वेसनमा चाहिँ के छ त भन्दाखेरि अर्को क्वेसन हामी हेरौँ है त हामीसित नेक्स्ट क्वेसनमा हामीसित छ पर्सेन्टेजवाला क्वेसन र यो पर्सेन्टेजवाला क्वेसन एकचोटि हामी हेरौँ है त ओके
पर्सेन्टेजवालामा चाहिँ विन्सम विद्यालयको विद्यालयको 45% विद्यार्थीहरूले बास्केटबल खेल्छन्। बास्केटबल खेल्छन्। बास्केटबल खेल्छन्। 40% क्रिकेट खेल्छन्। क्रिकेट खेल्छन्। 30% दुवै खेल्छन्। ले दुवै खेल्छन्। यदि 360 विद्यार्थीले कुनै पनि खेल खेल्दैनन्, यदि यो 360 है, यो इङ्ग्लिसमा नेपालीमा नभने 30 यहाँ लेखेछ। 360 विद्यार्थीले कुनै पनि खेल खेल्दैनन्, कुनै पनि खेल खेल्दैनन् भने, कुनै पनि खेल खेल्दैनन् भने सो विद्यालयको भने भेनचित्र प्रयोग गरी भेनचित्र बनाई सो विद्यालयको जम्मा विद्यार्थी संख्या को जम्मा विद्यार्थी संख्या पत्ता लगाउनुहोस्। साथै बास्केटबल मात्र खेल्ने विद्यार्थी संख्या पनि पत्ता लगाउनुहोस्। साथै बास्केटबल मात्र खेल्ने विद्यार्थी संख्या पत्ता लगाउनुहोस्। ओके, अब यही क्वेसनलाई हामी इङ्ग्लिसमा ट्रान्सलेट गरौँ। %45 students of some school, 45% of some school
प्ले basketball. Basketball. 40% play cricket. 40% play cricket and 30% play both, and 30% play both if 360 play neither of the game. If 360 play neither of the game, है neither basketball nor football, neither basketball nor cricket, then use Venn diagram to find the total number of students of that school. Also find the number of students who like. Also find the number of students who play only basketball. प्ले ओन्ली बास्केटबल. ओके नानी बाबुहरू, अब हामीले क्वेसन पढ्यौँ. उन्चाम विद्यालयको 45% विद्यार्थीहरूले बास्केटबल खेल्छन्, 40% क्रिकेट खेल्छन्, 30% दुवै खेल खेल्छन्. यदि 360 विद्यार्थीहरू कुनै पनि खेल खेल्दैनन् भने भेन चित्र बनाई सो विद्यालयको जम्मा विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्. साथै बास्केटबल मात्र खेल्ने विद्यार्थी संख्या पत्ता लगाउनुहोस्. अर्कोमा 45% स्टुडेन्ट अफ द विन्सम स्कुल प्ले बास्केटबल, 40% प्ले क्रिकेट, 30% प्ले बोथ इफ 360 प्ले नाइदर बास्केटबल नर क्रिकेट. बास्केटबल पनि मन पर्दैन, क्रिकेट पनि मन पर्दैन. देन युज द भेन डायग्राम टु फाइन्ड द टोटल नम्बर अफ द स्टुडेन्ट अफ द्याट स्कुल. अल्सो फाइन्ड द नम्बर अफ स्टुडेन्ट हु प्ले ओन्ली बास्केटबल. अब हामीले यहाँ लेखौँ है त सोल्युसन. पहिला हामीले के गर्नु पर्यो, लेट हामीलाई त बास्केटबल र क्रिकेट खेल्ने दुई थरीका स्टुडेन्ट छन् भने चाहिँ हामीले लेख्नु पर्यो लेट B and C denotes the students who play basketball and cricket respectively. respectively. नानी बाबुले यहाँ लेख्न सक्नुहुन्छ, मानौ बी र सी ले बास्केटबल र क्रिकेट खेल खेल्ने विद्यार्थीहरूलाई
जनाउँदछ भनेर लेख्न सक्नुहुन्छ क्रमशः त्यो लेख्ने। त्यसपछि अब हामीलाई गिभन के छ त हामी टिपौँ है त पहिला गिभन टिपौँ। गिभन टिप्दाखेरि नानी बाबुलाई मैले सिकाएको छु एनयु लेख्ने। अब एनए को ठाउँमा हामीसित एनसी छ, एनसी लेख्ने। त्यो एनए को ठाउँमा हामीलाई एनबी छ, अनि एनबी को ठाउँमा हामीलाई एनसी छ, एनबी इन्टरसेक्सन सी हुन्छ। त्यसपछि नेक्स्ट स्टेपमा एनबी युनियन सी को कम्प्लिमेन्ट हुन्छ। यति हामीले जान्नु पर्यो पहिला। यो 5 वटा कुरा चाहिँ हामीले टिपौँ। अब 1 2 3 4 5। एनयु हामीलाई कति दिएको छ थाहा छ छैन। टोटल कति स्टुडेन्ट हामीलाई थाहा छैन, त्यही चाहिँ वाट हो। अनि यसको पर्सेन्टेज चाहिँ हाम्रो कति हो 100%। स्टुडेन्ट चाहिँ जम्मा कति हो 100। वाट नम्बर है, यो वाट भने चाहिँ नम्बरमा चाहिँ थाहा छैन क्या हामीलाई, यो चाहिँ सोध्यो क्या हामीलाई। अनि बास्केटबल खेल्ने चाहिँ कति छ त भन्दाखेरि 45% लाइक टु प्ले बास्केटबल, 40% लाइक टु प्ले क्रिकेट, 30% प्ले बोथ भने पनि छ। बोथ पनि हामी राख्छौँ भनेपछि 360 लाइक टु प्ले नाइदर अफ द गेम भनेपछि वाट पर्सेन्टेज, यो पर्सेन्टेज थाहा छैन, इक्वल टु 360 है। सबै डाटाहरू पर्सेन्टेजमा छ, एउटा छैन, एउटा चाहिँ नम्बरमा छ के। अब हामीलाई चाहिँ के चाहियो त भन्दाखेरि सबै डाटाहरू चाहिँ पर्सेन्टेजमा छ, एउटा चाहिँ नम्बरमा भएपछि त्यो डाटा जुन छ त्यो पनि पर्सेन्टेजमा निकाल्ने, अनि हेर्दा एन्सर आइहाल्छ। हामीले यो चाहिँ जान्नु पर्यो है नानी बाबुहरू। यहाँ याद गर्नुपर्ने कुरो सबै कुरा हेरेर त यो पनि पर्सेन्टेजमा, किन टोटल स्टुडेन्ट त 100% हुन्छ नि त। जम्मा त हुन्छ एउटा क्लासमा भएको सबै प्रेजेन्ट छ, कतिजना प्रेजेन्ट छ, सबै प्रेजेन्ट छ। सबै प्रेजेन्ट भनेको 100% प्रेजेन्ट छ। दोस्रोमा 45%, तेस्रोमा 40%, अनि बोथ दुवै खेल्ने 30%, दुवै नखेल्ने चाहिँ 360 जना हुन्छ। अब यसलाई हामीले पहिला भेन डायग्राम देखाउँ। saying above information in Venn diagram. भेन डायग्राममा हामी यसको डाटालाई देखाइदिउँ। ओके, हामीसित बास्केटबल एज वेल एज क्रिकेट दुईवटा खेल छ। यहाँ बास्केटबल छ, यता क्रिकेट। पहिलो काम हामीले कमन त्यो बास्केटबल र क्रिकेट दुवै खेल खेल्ने कति छन् त 30% छ। हामीले यसलाई भेन डायग्राममा देखायौँ। बास्केटबल मात्र खेल्ने कति छन् 45 छन्। 45 माइनस 30 भनेको 15%। त्यसपछि क्रिकेट खेल्ने कति छन् त, क्रिकेटको हेरौँ एकचोटि 40 माइनस 30% भनेको 10%। दुवै नखेल्ने हामीलाई थाहा छैन, यो चाहिँ वाट पर्सेन्ट हामीलाई यसको बारेमा थाहा छैन, यो चाहिँ हामीले निकाल्नै बाँकी छ। ओके, अब हाम्रो यो दुईटा त्यति निकाल्यौँ। यो वाट यो पर्सेन्टेज हामीलाई चाहियो हैन। अब हामीले चाहिँ भेन डायग्रामबाट युज गर्छौँ है। हामीले भेन डायग्रामबाट मैले धेरैचोटि अब नानी बाबुहरूलाई फर्मुलाबाट पनि सिकाएँ। बाई भेन डायग्राम यहाँ सर यहाँ त 360 छ नि स्टुडेन्टले भन्छन्, त्यो होइन नि। सबै डाटाहरू पर्सेन्टेजमा छ। अब यो चाहिँ नम्बरमा भएको लेख्न पाउनुहुन्न, तपाईँले 360 लेख्न पाउनु होइन। लेखेर गर्छु त्यो पनि पाइने चाहिँ त्यो तरिकाले पनि म सिकाउँछु तपाईँलाई। त त्यसरी नजानुहोस्, अर्को तरिकाले गर्दै जानुहोस्, त्यसरी सजिलो हुन्छ होइन। त्यसरी डाइरेक्ट गर्छु भन्दा पनि मिल्न चाहिँ मिल्छ, त्यो गर्नै नपाउने चाहिँ होइन। तर हामीले चाहिँ एउटा सिस्टमबाट गरौँ, सजिलो हुन्छ। जे जे दिएको छ त्यसरी लेखेर पनि सिकाउनुहुन्छ। कति सरहरूले यहाँ 360 पनि राख्ने, सल्भ गर्दै गर्दै जाने भन्नुहुन्छ, त्यसरी पनि पाइन्छ। एनयु भनेको के होला भन त, यो पर्सेन्ट यो पर्सेन्ट यो पर्सेन्ट अनि यो हो नि त होइन। यो पर्सेन्ट कति छ अगाडिको 15% प्लस 30% प्लस 10% प्लस कम्प्लिमेन्टलाई चाहिँ मैले कम्प्लिमेन्टै लेखेँ है त। कम्प्लिमेन्ट भनेको कति आयो त, यो डाइरेक्ट यो 360 र त्यहाँ राखेर पनि गर्न चाहिँ मिल्छ है कम्प्लिमेन्टलाई। ल यहाँ कम्प्लिमेन्ट कति आयो भन त, बी युनियन सी को कम्प्लिमेन्टै लेख्छ सरले।
यता 100% सल्भ गर यो 15 30 45 55% प्लस एन्ड बी युनियन सी को कम्प्लिमेन्ट यसलाई यता ल्याएर घटाइदेऊ बी युनियन सी को कम्प्लिमेन्ट इक्वल टु 45%। ल यसरी हाम्रो कम्प्लिमेन्ट आयो। त्यो 45% भन्नु नै के हो 360 स्टुडेन्ट हो क्या। 45% भनेको के हो 360 स्टुडेन्ट हो। डाइरेक्ट कोही कति स्टुडेन्ट चाहिँ त्यहाँ 360 स्टुडेन्ट राखेर पनि देखाइदिन्छन्, त्यसरी पनि गर्न मिल्छ, नमिल्ने होइन, त्यो पनि प्रोसेस मिल्छ हैन। त्योभन्दा अब हामीलाई यसरी चाहिँ अलिक सजिलो हुन्छ है त नानी बाबु। र हामीलाई चाहिँ त्यो आयो, हामीले सोधेको क्वेसनले के थियो हेर त, 1 नम्बरमा भेन डायग्राममा देखाऊ सक्यो, टोटल नम्बर अफ स्टुडेन्ट निकाल भनेको छ, भनेको एनयु चाहिन्छ। अनि अर्को फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु प्ले बास्केटबल ओन्ली भनेर छ नि त, भने चाहिँ ओन्ली बी पनि हामीले यहाँ निकालौँ है त। यो पनि वाट हो हाम्रो है, बास्केटबल ओन्ली पनि हामीले निकाल्छौँ। ओके, अब हामीले पहिला टोटल स्टुडेन्ट निकालौँ, त्यसपछि बास्केटबल ओन्ली त आइहाल्छ, एकदमै सजिलो तरिकाले हामीले गरिहाल्छौँ। ल पहिलो काम चाहिँ अब हाम्रो के रह्यो त, टोटल नम्बर अफ स्टुडेन्ट निकाल्ने। सो यहाँबाट मैले बाँकी यहाँबाट सुरु गरेँ। ओके, त्यहाँबाट अब हेरौँ है, त्यो भनेको के रहेछ 360 भने चाहिँ हेर त 45% अफ एनयु भनेको 360 हैन त। किनभने त्यो 45% कम्प्लिमेन्ट कहाँ आएको हो, एनयुबाट लियो हो नि त। टोटल डाटाको 45% भने चाहिँ 360 जना रहेछ, चाहिँ 45 डिभाइडेड बाई 100 इन्टु एनयु इक्वल टु 360। क्रस मल्टिप्लिकेसन त नानी बाबुलाई आइहाल्छ। यो एनयु यता गयो, 100 यता गयो, 45 डिभाइड भयो, 360 इन्टु 100 डिभाइडेड बाई 45। 45 2 जा 45, 3 जा 45, 4 जा 45, 8 जा भने चाहिँ 800 आउँछ। ल भने टोटल स्टुडेन्ट त्यो स्कुलमा कति रहेछ त भन्दाखेरि टोटल स्टुडेन्ट 800। अब अनि हामीलाई अर्को क्वेसन के सोधेको छ, बास्केटबल मात्रै भनेको बास्केटबल मात्र त 15% हो नि त, त्यो पनि हामीले निकाल्छौँ है त। देयरफोर टोटल स्टुडेन्ट्स अफ द्याट स्कुल इक्वल टु 800 एक नम्बर। दोस्रो नम्बरले नम्बर अफ स्टुडेन्ट्स who play basketball only चाहिँ के हो त, who play basketball only भनेको 15% अफ वाट एनयु, एनयु भनेको 800। 15 डिभाइडेड बाई 100 अफ 800 0 काट्यो, 15 8 जा 120। यसरी चाहिँ हाम्रो दुईटा क्वेसनको एन्सर सल्भ भयो। यसरी हाम्रो एन्सर आयो। ल नानी बाबुहरूले यो पनि पक्कै पनि जान्यो होला, सजिलै छ। हामीले चाहिँ पर्सेन्टेजमा दिएर कसरी सल्भ गर्ने भन्ने केसमा पनि एउटा यसबाट जानियो, पर्सेन्टेज हुँदाखेरि एनयु के हुँदो रहेछ भन्ने कुरो पनि जानियो, 100% हुन्छ भन्ने। अनि पर्सेन्टेज र नम्बर इन्क्लुड गर्दा कसरी सल्भ गर्ने त सर भन्ने क्वेसनहरूमा पनि पर्सेन्टेज, सबैलाई पर्सेन्टेजमा हामीले क्यालकुलेसन गर्ने। त्यो पर्सेन्टेज आइसकेपछि त्यो पर्सेन्टेज अफ एनयु, टोटल डाटा त जहिले पनि युनिभर्सल सेटबाट लिया हुन्छ। सो त्यो पर्सेन्टेज एनयुबाट लिँदाखेरि 360 स्टुडेन्ट छ, त्यो 360 स्टुडेन्टबाट चाहिँ सल्भ गर्दै गइसकेपछि हाम्रो कति भ्यालु आयो त भन्दाखेरि टोटल भ्यालु आयो। त्यसरी हामीले सल्भ गऱ्यौँ। टोटल नम्बर अफ स्टुडेन्ट 800 जना रहेछन् त्यो स्कुलमा, र 120 जनाले चाहिँ तपाईँको बास्केटबल मात्रै खेल्दो रहेछन् भन्ने कुराहरू यहाँबाट निक्लियो है त। बास्केटबल ओन्ली भनेको छ, यसरी हामीले सल्भ गरिन्छ। र नानी बाबुहरूलाई मैले सदा चाहिँ यो क्वेसनबाट नानी बाबुहरूको चाहिँ कमेन्टको आशा गर्दछु। यति भन्दा यो क्वेसनलाई पनि नानी बाबुहरू मैले इन्ड गरेँ। हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ है त। सो मैले तपाईँहरूलाई पर्सेन्टेजवाला पनि सिकाएँ, इन्टरसेक्सनवाला पनि सिकाएँ, ओन्लीवाला पनि सिकाएँ। हामी अब अलिकति डिफ्रेन्ट खालको क्वेसनहरू खोज्छौँ है, सल्भ गर्छौँ। र क्वेसन नम्बर 4 मा छौँ हामी। अब
अब हामी नानी बाबुहरूलाई चाहिँ म एउटा रेसियोवाला क्वेसन सिकाउँछु। रेसियोवालालाई चाहिँ कसरी कन्भर्ट गर्ने, कसरी सल्भ गर्ने भन्ने कुराहरू पनि हामी यसमा सिक्छौँ है त। सो नेक्स्ट क्वेसन छ, रेसियोवाला क्वेसन हामी सल्भ गर्छौँ यसमा। क्वेसन नम्बर 4, 65 जना विद्यार्थीहरूको एउटा समूहमा 65 जना विद्यार्थीहरूको एउटा समूहमा 40 जना डाक्टर बन्न चाहन्छन्। 40 जना बन्न चाहन्छन्। 40 जना डाक्टर बन्न चाहन्छन् र 20 जना सामाजिक कार्यकर्ता बन्न चाहन्छन्। बन्न चाहन्छन्, 20 जना सामाजिक कार्यकर्ता बन्न चाहन्छन्। डाक्टर मात्र बन्न चाहने र सामाजिक कार्यकर्ता मात्र बन्न चाहने विद्यार्थीहरूको अनुपात, डाक्टर मात्र बन्न चाहने र सामाजिक कार्यकर्ता मात्र बन्न चाहने डाक्टर मात्र बन्न चाहने र सामाजिक कार्यकर्ता मात्र बन्न चाहने विद्यार्थीहरूको अनुपात 3:1 छ। विद्यार्थीहरूको अनुपात 3:1 छ। त्यो अनुपात पनि दियो तपाईहरुलाई। भने भेन चित्र खिचे, भेन भने 1 नम्बरमा भेन चित्र खिची कति जना दुवै बन्न चाहन्छन् पत्ता लगाउनुहोस्। भने भेन चित्र खिची पत्ता लगाउनुहोस्। 1 मा कति जना दुवै बन्न चाहन्छन्। दुवै भनेको डाक्टर पनि बन्न चाहने, सामाजिक कार्यकर्ता पनि बन्न चाहने। 1 नम्बर। 2 नम्बर कति जनाले यीमध्ये कुनै पनि बन्न चाहेनन्, मन पराएनन्। कति जनाले दुवै बन्न मन पराएनन्। ओके, यसरी जान्छौँ हामी। यसलाई इङ्ग्लिसमा पनि लेखौँ, त्यसपछि हामी अगाडि जाउँला। इन अ ग्रुप अफ 65 स्टुडेन्ट्स, in a group of 65 students, in a group of 65 students, 40 students want to be a doctor, and 20 want to be social, and 20 want to be
social worker, social worker. The number of students who want to doctor only and that of who want to be social worker only are in the ratio. The ratio of the students who wants to be only doctor to the only ratio of students who want to be only doctor to the only social worker is 3:1. Only is 3:1. By drawing Venn diagram, find एक नंबरमा how many wants to be both, double मा how many don't want to be both. दोस्रो के छ how many want to be neither of them भनेको त्यही हो. How many want to be neither of them. Okay, यसरी क्वेशन सोधियो. एकचोटि हामी सर क्वेशन रिपिट गर्छौं, त्यसपछि हामी लेख्छौं बिफोर दैट सोल्युसन. हामीलाई के दिएको छ हेर्नुस् त. लेट D and S denotes the students, set of student, you can say student who want to be doctor and social worker respectively. यसैले अब हामी गिभनतिर लागौं. क्वेशन पढौं. 65 जना विद्यार्थीहरूको एउटा समूहमा 40 जना डाक्टर बन्न चाहन्छन्. 40 जनाले डाक्टर बन्न चाहे, 20 जना सामाजिक कार्यकर्ता बन्न चाहन्छन्. डाक्टर मात्र बन्न चाहने र सामाजिक कार्यकर्ता मात्र बन्न चाहने विद्यार्थीहरूको अनुपात 3:1 छ भने भेन चित्र खिची पत्ता लगाउनुहोस्. 1 कति जना दुवै बन्न चाहन्छन्, 2 कति जनाले दुवै बन्न मन पराएनन्. है त हामीलाई यसरी जान्छौं. सो अब हामी यहाँ जाँदाखेरि लेख्यौं. अब हाम्रो NU हुन्छ पहिलो केसमा, ND हुन्छ A को ठाउँमा डाक्टर, B को ठाउँमा सोशल वर्कर NS हुन्छ. त्यसपछि हाम्रो ND इन्टरसेक्सन AS हुन्छ र लास्टमा हाम्रो ND युनियन S को कम्प्लिमेन्ट. हामीले यो 5 वटा स्टेप जहिले पनि याद गर्नु पर्यो. त्यसपछि अरु हामीलाई केही सोधेको छ भने ती कुराहरु पनि हामीले यहाँ देखाउँछौं है त. सो हामीलाई NU 65 जनाको स्टुडेन्ट भनेपछि यहाँ NU आयो. डाक्टर कति जना बन्न चाहन्छ हेर्नुस् त. 40 जना डाक्टर बन्न चाहन्छन्. 40 wants to be a doctor. 20 जना सामाजिक कार्यकर्ता बन्न चाहन्छन्. 20 सोशल वर्कर
डाक्टर मात्र बन्न चाहने र सामाजिक कार्यकर्ता मात्र बन्न चाहने विद्यार्थीहरूको अनुपात भनेको छ। हेर्नुहोस् है, अब यो इन्टरसेक्सन पनि हामीलाई दिएको छैन, यो कम्प्लिमेन्ट पनि दिएको छैन। अब यहाँ दिएको के छ त, अर्को नयाँ कुरा दिएछ। अब यसमा चाहिँ के दियो, डाक्टर मात्र बन्न चाहने एन्ड ओन्ली, यहाँ अर्को एउटा कुरो पनि हामीले यहाँ लेट गर्नुपर्छ है नानी बाबु, हामी यहाँ लेख्छौँ है, एन्ड ओन्ली डक्टर दिएको छ अनि एन्ड ओन्ली सोसल वर्कर पनि दिएको छ। अनि यहाँ हाम्रो रेसियो चाहिँ अर्को भन्छ एगेन लेट number of student, let the number of students of only doctor be 3x and only social worker equal to 1x. Let the number of students who want one अझ यहाँ लेख्नुहोस्, let the number of students who wants to be अलिकति गजगमजक भयो, बुझ्नु होला है, मैले फेरि दोहोऱ्याएँ। अगेन द लेट द नम्बर अफ स्टुडेन्ट हु वान्ट्स टु बी ओन्ली डक्टर बी 3x एन्ड ओन्ली सोसल वर्कर बी 1x, ओन्ली सोसल वर्कर बी 1x। सर यो कहाँ आयो, यहाँ इज टू हेर्नुहोस् न, यहाँ 3:1 भनेको छ नि त। अब नेपालमा लेख्दाखेरि के लेख्नुहुन्छ, मानौ डी र यसले डक्टर बन्न चाहने र सोसल भनेको सामाजिक कार्यकर्ता बन्न चाहने विद्यार्थीहरूको सङ्ख्यालाई जनाउँदछ र फेरि सामाजिक डक्टर मात्र बन्न चाहनेको सङ्ख्या 3x छ र सामाजिक कार्यकर्ता मात्र बन्न चाहनेको सङ्ख्या 1x छ भनेर लेख्नु होला है, नेपालीमा यसरी लेख्ने। अब ओन्ली डक्टर 3x, ओन्ली सोसल वर्कर 1x है, यतिसम्म हामीले जान्नु पर्यो, यतिसम्म सिध्याउनु पर्यो। त्यसपछि अब बाँकी रहेको हामीले फेरि माथि लेख्ने गर्छौँ। अब हामीलाई के सोधेको छ हेर्नुहोस् त, म्हणजे बाई युजिङ भेन डायग्राम हाउ मेनी वान्ट्स टु बी अ बोथ इन्टरसेक्सन, हाउ मेनी डु नट वान्ट टु बी बोथ भनेको मतलब हाउ मेनी वान्ट टु बी नाइदर अफ देम भनेकै त्यही हो, कम्प्लिमेन्ट। यो दुईवटा सोधिएको छ है त। हामीले यसलाई कसरी सो गर्ने, हामी त्यतातिर लाग्छौँ ल। अब यो चाहिँ यहाँ हामीले मैले माथिबाटै मेटेरै गर्नुपर्ने भएको कारणले नानी बाबुहरू मैले यसलाई इरेज गरेँ, त्यसपछि हामी माथि गएर लाग्छौँ है त। हाउ मेनी वान्ट्स टु बी बोथ, हाउ मेनी डु नट वान्ट्स टु बी बोथ भनेको छ, त्यसैले हामीले यतातिर देखाउन थाल्यौँ। ओके ल, अब यहाँ हेरौँ है, पहिलो काम हामीले भेन डायग्राम देख्यौँ, सोइङ बाँकी verb information in Venn diagram। मैले पहिला लेखेका कुराहरूलाई हामी भेन डायग्राममा सो गरौँ। ल, भेन डायग्राममा 1 2 हामीसँग के छ, डक्टर र सोसल वर्कर, त्यसको केही इन्टरसेक्सन के पनि छैन, डक्टर ओन्ली छैन, के पनि दिएको छैन। हामीले भेन डायग्रामबाट गर्न अलि छ, हामीसँग डक्टर ओन्लीको यहाँ के छ हेर त, 3x छ अनि ओन्ली एस 1x छ। त्यहाँबाट एउटा इक्वेसनबाट गर्दा पनि हुन्छ, इक्वेसन निकालेर। तर त्योभन्दा तपाईँहरूलाई सजिलो के हुन्छ त भन्दाखेरि अर्को तरिकाले हामीलाई अलि सजिलो हुन्छ है, हामीले चाहिँ फर्मुला लगायौँ भनेदेखि यसलाई चाहिँ अलि सजिलो हुन्छ। सो पहिला हामी फर्मुला लगाउँ, त्यसपछि चाहिँ भेन डायग्राम देखाउँला, त्यसपछि सजिलो हुन्छ है। बाई युजिङ फर्मुला हेर्नुहोस् त, हामीलाई के दिएको छ, एन डी पनि दिएको छ, एन ओन्ली डी पनि दिएको छ। यहाँबाट भ्यालु आउँछ कि एन डी र एन ओन्ली डी दुइटै कन्डिसन दिइसकेपछि त एउटा हामीले त आइडिया लगाउनु पर्यो। एन डी र एन ओन्ली डी को कन्डिसन एक्चुअली हेर्नुहोस् त, एन डी एन ओन्ली डी को फर्मुला के हो, एन डी माइनस एन
डी इन्टरसेक्सन एस। ठिक छ। एन ओन्ली डी को भ्यालु कति? एन ओन्ली डी को भ्यालु 3x, एन डी को भ्यालु 40, एन ओन्ली एन डी इन्टरसेक्सन एस यो पनि थाहा छैन, यसलाई पनि राखौँ, यतिकै राखौँ। यसलाई यता लिएर एन डी इन्टरसेक्सन एस इक्वल टु 40 माइनस 3x एउटा इक्वेसन है। अब यो एक्स र वाइ लेट गरेर गर्नुपर्ने भएको कारणले न त यसलाई नि थाहा छैन, यो पनि थाहा छैन, यो इक्वेसन बन्नुभन्दा यो अलिकति सजिलो हुन्छ तपाईँलाई। एगेन अर्को पनि थाहा छ नि त मलाई त, एन ओन्ली एस पनि थाहा छ हो। त्यो डाइरेक्ट फर्मुला लगाएर पनि हामीले त्यसरी गर्न सकिन्छ है नानी बाबु, त्यो तरिकाले पनि एन्सर आउँछ, त्यो पनि मसित सरिका छ, त्यसै पनि सिकाइदिन्छु। एन ओन्ली एसबाट हेरौँ त अब हामीसित, हामीलाई एन ओन्ली एस चाहिन्छ अनि हामीलाई चाहिँ अर्को के चाहिन्छ, कम्प्लिमेन्ट पनि चाहिएको छ। अब एन ओन्ली एसको फर्मुला हेरौँ, एन ओन्ली एसमा पनि हाम्रो के छ, एनएस माइनस एन डी इन्टरसेक्सन एस नै छ। एन ओन्ली एसको भ्यालु हामीसित छ 1x अनि एनएसको भ्यालु 20 छ अनि एन डी इन्टरसेक्सन एस यहाँ माथिबाट आइसक्यो इक्वेसन 1 बाट 40 माइनस 3x फ्रम इक्वेसन आई। ओके, यहाँबाट सल्भ गरौँ। 1x, x भनेको 1x, 20 माइनस 40 प्लस 3x। यहाँबाट 40 माइनस 20 भनेको यता 20 आयो, यसलाई उता लिएर जाऊ, 3x माइनस x। ठिक छ। अब हामी यता लाग्यौँ है त, और 2x इक्वल टु 20, x इक्वल टु 10, x को भ्यालु आयो भनेपछि x भनेको यहाँ आयो भनेपछि एन ओन्ली डक्टर। अब हामी कति रहेछ त 3 इन्टु x होइन, 3 इन्टु 10 कति आयो 30, एन ओन्ली सोसल वर्कर 1 इन्टु 10 किन आयो। अब हामीलाई फ्रम इक्वेसन 1 ए पुटिङ भ्यालु अफ x, भ्यालु अफ x इन इक्वेसन फर्स्ट। इक्वेसन फर्स्टमा ल राखौँ, डी इन्टरसेक्सन एस इक्वल टु एन्ड डी इन्टरसेक्सन एस इक्वल टु 40 माइनस 3x। 40 माइनस 3x को भ्यालु कति आयो, 3 इन्टु 10 लेख्नु हुन्छ, 3x को भ्यालु डाइरेक्ट हामीले यहाँ थाहा छ 30 भनेपछि 10 आयो। एउटा काम सकियो है त। इन्टरसेक्सनको काम कति आयो, यहाँ 10 आयो। अब यसलाई हामीले यहाँ भ्यालु राख्न सक्छौँ, 10, डक्टर ओन्ली 30, सोसल वर्कर ओन्ली 10। अब कम्प्लिमेन्ट कति हो त, यो चाहियो नि त अझै, हामी त उ त कम्प्लिट भएको छैन होइन, भेन डायग्राम त कम्प्लिट भएको छैन, यहाँ चाहियो। अब यो निकाल्ने कसरी त, कम्प्लिमेन्ट निकाल्न फर्मुला लगाएर गर्दा नि हुन्छ, यो प्लस यो प्लस यो प्लस यो कम्प्लिमेन्ट इक्वल टु हाम्रो कति जान्छ 65 लेखे नि हुन्छ, तपाईँहरूको इच्छा जताल गरेर हुन्छ। अब यसलाई वाट गरेर जाँदा पनि हुन्छ है त। अब हामी के गर्छौँ, मैले यसलाई अलिकति मेटेँ ल हेर है त, फ्रम भेन डायग्राम लेख्नु हुन्छ, फ्रम फर्मुला लेख्नु हुन्छ है। अगेन फ्रम फर्मुला एन यू इक्वल टू एन डी एन एस डी इंटरसेक्शन एस डी यूनियन एस को कॉम्प्लीमेंट एन यू कति छ हामीसित 65 एन डी 40 एन एस 20 इंटरसेक्शन 10 कॉम्प्लीमेंट थाहा छैन। यसलाई यता ल्याएर सल्भ गरिदिनुस्। 65 40 प्लस दिस 60 माइनस 10 हुन्छ 50 इक्वल टू एन डी यूनियन एस कॉम्प्लीमेंट therefore एंड डी यूनियन एस को कॉम्प्लीमेंट इक्वल टू 15। यसरी एन्सर कम्प्लिट हुन गयो र यसरी लगभग हामीलाई चाहिने सबै खालको क्वेसनहरु एन्सरहरु चाहिँ यसमा कम्प्लिट भयो। यसरी नानी बाबुहरु अलिकति यो चाहिँ अरु भन्दा डिफ्रेन्ट खालको क्वेसन अलिकति गाह्रै जस्तो लाग्ने छ, तर त्यस्तो गाह्रो नमान्नु होला,
किनभने यसमा चाहिँ दुईटा केस दियो, हामीलाई इन्टरसेक्सन पनि दिएन, कम्प्लिमेन्ट पनि दिएन, अनि कसरी अगाडि जाने भनेर चाहिँ अलिकति कन्फ्युजन भएको हो। यस्तो केसमा चाहिँ हामीले के दिएको छ भने एन ओन्ली डी दिएको छ, एन ओन्ली एस दिएको छ, दुइटै दिएको छ, ओन्ली दिएको छ। अनि एनडी र एनएस दिएर चाहिँ त्यहाँबाट दुइटै हेल्पबाट हामीले चाहिँ एउटाबाट पहिलोबाट इन्टरसेक्सनको भ्यालु निकाल्यौँ, इन टर्म अफ एक्समै निकाल्यौँ होइन, फर्मुला गरेर। अनि अर्को एन ओन्ली एसबाट चाहिँ त्यो एन माथि इन्टरसेक्सनको भ्यालु राख्दाखेरि एक्सको भ्यालु आयो। यसरी एउटा कन्डिसन सिद्धियो। अनि त्यो आएको एक्सको भ्यालुलाई चाहिँ हामीले के गर्यौँ, फेरि त्यो इन्टरसेक्सनमा राख्यौँ, त्यहाँबाट भ्यालु आयो। अनि त्यो आएको भ्यालुलाई चाहिँ टोटल फर्मुलामा लगाउँदाखेरि कम्प्लिमेन्ट आयो हाम्रो यहाँ 15। यसरी हामीले कम्प्लिट गर्न पाउँछौँ। होइन सर म चाहिँ बाई भेन डायग्राम गर्छु भन्न पनि पाउनुहुन्छ। भेन डायग्राममा चाहिँ यो प्लस यो प्लस यो प्लस यहाँ वाट इक्वल टु तपाईँको 65 स्टुडेन्ट लेखेर पनि गर्न सकिन्छ, यहाँबाट पनि गर्न सकिन्छ। यसरी पनि जान्यो। अब आफ्नो तरिका कसरी सजिलो आफूलाई लाग्छ, बाई फर्मुला अथवा बाई भेन डायग्राम नानी बाबुले त्यहाँबाट अप्लाई गर्दै जान सक्छौँ। जस्तै यसलाई मैले अब इन्डिकेट गरेँ भने यहाँ देखाउनु पनि एनडी हुन्छ, यहाँबाट जानु भने चाहिँ मैले के लेख्छु, यसलाई एन ओन्ली डी होइन त। यसलाई देखाउनु पर्यो भने यो कम्प्लिमेन्ट एन्ड डी युनियन एसको कम्प्लिमेन्ट, यो एन्ड डी इन्टरसेक्सन एस। यसलाई देखाउनु पर्यो भने एन्ड ओन्ली एस। यसरी सो गर्न सकिन्छ। यसरी यो क्वेसनलाई पनि कम्प्लिट गरेँ र नानी बाबुहरूको मलाई जहाँसम्म लाग्छ यो क्वेसनमा चाहिँ नानी बाबुहरूले पक्कै पनि कमेन्ट गर्नेछौँ र यसलाई फेरि पनि मैले दोहोऱ्याउने बाचासहित यसलाई चाहिँ क्वेसन हामीले अहिलेलाई अफ गऱ्यौँ र नानी बाबुहरूलाई पनि यसमा खासै प्रब्लम नहोला मलाई जहाँसम्म लाग्छ। तपाईँले ट्राई गर्नुहुनेछ बुझ्नका लागि, यो खालको हिसाब हामी गरौँ। र सँगसँगै अर्को एउटा क्वेसन म तपाईँहरूलाई चाहिँ प्रस्तुत गर्छु र आजलाई हामी सायद यति नै भनेर अगाडि जान्छौँ है त। सो अर्को एउटा लास्ट क्वेसन तपाईँहरूसँग लिएर आउँदैछु, टु सेटसँगै रिलेटेड क्वेसन। ओके, एउटा समुदायमा भएको 120 जना स्टुडेन्ट 120 जना मध्ये भात मात्र रुचाउने भनेको भात मात्र खान मन पराउने, ढिँडो मात्र भात मात्र रुचाउने, ढिँडो रुचाउने उनी र दुवै नरुचाउने दुवै नरुचाउने मानिसहरूको अनुपात विथ राइस ओन्ली, ढिँडो एन्ड नाइदर राइस नर ढिँडो, दुवै नरुचाउने मानिसहरूको अनुपात 1:3:2 भए भेन चित्रको प्रयोग गरे भने भेन चित्रको प्रयोग गरी दुवैमा रुचि नहुने
नहुने मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। दुवैमा रुचि नहुने हो सङ्ख्या पत्ता अब हामीलाई के दियो त इङ्ग्लिसमा हेरौँ। इन अ कम्युनिटी of 120 in a community of 120 people, the ratio of people who like to eat rice only ढिँडो and neither भात रुचाउने ढिँडो रुचाउने and neither rice nor ढिँडो is the ratio of people who like 1:3:2 using Venn diagram. Using a Venn diagram, find number of people who don't like both of them. ओके, अब हामी यहाँ गिभन क्वेसनलाई पहिला सर र एकचोटि पढौँ नानी बाबुहरू, त्यसपछि के दिएको छ त्यसलाई हामीले नोट डाउन गरौँला। एउटा समुदायमा भएको 120 जना मध्ये भात मात्र रुचाउने, ढिँडो रुचाउने र दुवै नरुचाउने मानिसहरूको अनुपात 1:3:2। मैले तपाईँलाई अहिले भन्छ कि यो अलिकति डिफ्रेन्ट खालको क्वेसन छ है। पहिला हामीले नर्मली गरिरहेको भन्दा फरक छ भनेको छु। ढिँडो रुचाउने त्यसपछि दुवै नरुचाउने मानिसहरूको अनुपात 1:3:2 भए भेन चित्रको प्रयोग गरी दुवैमा रुचि नहुने मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। Okay, in a community of 120 people, the ratio of the people who like to eat rice only, ढिँडो, and neither rice nor ढिँडो is 1:3:2. Using a Venn diagram, find the number of people who don't like both of them भनेको छ है। don't like भनेको त्यो 2 भयो। अब हामीले पहिला लेट गरौँ। हामीले के चाहिएको छ भन्दाखेरि लेट हाम्रो पहिलामा राइस आएको छ भनेपछि राइस आर लेखौँ, आर एन्ड ढिँडोलाई यहाँ ढिँडो नै लेखेको कारणले हामीले डी लेख्छौँ। लेट आर एन्ड डी डिनोट्स the set of people who like to eat rice and ढिँडो respectively. Similarly, again let the number of people who eat rice only, हामी त्यो रेसियोलाई चाहिँ नम्बरमा कन्भर्ट गर्दाखेरि लेट गर्नुपर्छ। 1 को ठाउँमा 1x राइस ओन्ली। अनि ढिँडो कति छ हेर त, ढिँडो राइस ओन्ली इक्वल टु राइस ओन्ली बी 1x, ढिँडो बी 3x
एन्ड नाइदर बी 2x। यसलाई नम्बरमा थियौँ। अब हामी गिभनमा जाउँ है त। गिभनलाई कपी गरौँ। एनयू हामीसित छ 120 जना छन्। त्यसपछि हामीसित राइस छ एनए को ठाउँमा, अनि एनबी को ठाउँमा हामीसित ढिँडो छ एनडी। अनि त्यसपछि तेस्रो स्टेपमा हामीलाई जहिले पनि के चाहिन्छ, युनियन चाहिन्छ, एनआर इन्टरसेक्सन डी चाहिन्छ, त्यो छैन। चौथो स्टेपमा हामीलाई एनआर युनियन डी को कम्प्लिमेन्ट चाहियो, त्यो सायद छ। हामी राइस ओन्ली दिएको छ, राइस ओन्लीको फर्मुला हेर्नुहोस् त। राइस ओन्लीको फर्मुला हामीसित कति छ, 1x। पहिला भ्यालु राख्नुहोस् अनि फर्मुला होला। एन ओन्ली ढिँडो ओन्लीको हाम्रो भ्यालु कति छ, 3x। इन्टरसेक्सन हामीसित छ, छैन। कम्प्लिमेन्ट हामीसित छ, नाइदर भनेको 2x। अब यतिसम्म हामीसित फर्मुला छ। अब बाई युजिङ भेन डायग्राम फाइन्ड द नम्बर अफ पिपुल भनेको छ। अब हामी नम्बर अफ पिपुल निकालौँ। सोइङ अबभ इन्फर्मेसन इन भेन डायग्राम। हेर्नुहोस् त, राइस। अब राइस ओन्ली दिया छ 1x, अरू दिया छैन। कम्प्लिमेन्ट दिया छ हामीसित 2x, यो 3x। ढिँडो मात्रै हो, त्यो लेख्न पाइएन किन यहाँ इन्टरसेक्सन छैन हामीसित। सो अब मैले चाहिँ यसलाई के गर्छु, इन्टरसेक्सन राख्दाखेरि चाहिँ यहाँ वाइ राख्नुपर्छ। वाइ राखेर सल्भ गर्न तपाईँलाई अलिक गाह्रो हुन्छ। सो हामीले के आइडिया लगाउने त यस्तो केसमा भन्दा चाहिँ फर्मुलाबाट हेरौँ है त। फर्मुलाबाट चलिन्छ। बाई युजिङ फर्मुला फर्मुलाबाट हेरौँ है। एनयू इक्वल टु एनआर एनडी माइनस एनआर इन्टरसेक्सन डी एनआर युनियन डी को कम्प्लिमेन्ट है त। यो नानी बाबु यो क्वेसनलाई चाहिँ मैले माथि सो गरेँ। यहाँ हामीसित स्पेस कम छ, माथि एकचोटि सर भ्यालु राखिदिन्छ है त। यहाँ मैले माथि मेटेँ। हामीलाई के चाहिएको छ याद गर्नुहोस्, हु डोन्ट लाइक बोथ अफ देम भनेको छ। हामीलाई कम्प्लिमेन्टको भ्यालु चाहिएको छ है त। एकदम सजिलो छ। अब यहाँ चाहिँ अलिकति थोरै ट्रिक लाग्छ, त्यो ट्रिक चाहिँ नानी बाबुहरूले बुझ्नु पर्यो। म तपाईँलाई एकदम सजिलोसँग बुझाइदिन्छु। यहाँ हेर है, यहीँ मैले तपाईँलाई स्टेप देखाएँ। एनयू हामीसित कति छ, एनयू 120 स्टुडेन्ट। अनि एनआर दिएको छ त, छैन। एनआर कहीँ छ, छैन। एन ओन्ली आर छ। अब हामी के दिमाग लगाउनु भने, यो एनआरबाट यो इन्टरसेक्सन घटाउँदा के आयो त, एन ओन्ली आर आयो क्या। यो हो हाम्रो दिमाग। यहाँ अरू ट्याक्कै मिल्छ। अब एनडीको भ्यालु तपाईँको के छ, यहाँ हेर्नुहोस् त, एनडीको भ्यालु 3x छ। अनि यो गइसक्यो। एन कम्प्लिमेन्टको भ्यालु कति छ, आर युनियन डीको भ्यालु 2x छ। यहाँ दिमाग लगाउनु पऱ्यो है। यहाँ चाहिँ स्टुडेन्टले दिमाग लगाउनु पऱ्यो, ठिक छ नि। यहाँ दिमाग लगाइएन भने बिग्रिहाल्छ। यो एन ओन्ली आर कहाँ आयो सर भनेर स्टुडेन्ट झुक्किन्छ। यो एनआरबाट जस्तै तपाईँहरू पहिला एकचोटि सम्झिनुहोस् त, एन ओन्ली ए को फर्मुला कसरी लगाउनु त, एनए भनेको एनएबाट एनए इन्टरसेक्सन बी घटायो भनेदेखि त तपाईँ के आयो, एन ओन्ली ए आयो नि त। त्यसै गरी हाम्रो चाहिँ एनआरबाट एनआर इन्टरसेक्सन डी राइस इन्टरसेक्सन ढिँडो घटाउँदाखेरि त एन ओन्ली आर आयो, किन हामीलाई त्यो भ्यालु नै त्यसकै दिएको छ। त्यो कुरो अब माथि लाग्छ है त। बाँकी रिमेनिङ पार्ट यहाँ छ, यहाँ हेर्नु होला। 120 इक्वल टु एन ओन्ली आर भनेको 1x प्लस उतापट्टि 5x, ठिक। त्यो जोड्नुहोस्। 120 इक्वल टु 6x डिभाइड गर्नुहोस्। 120 डिभाइड बाई 6 इक्वल टु x। देयरफोर x को भ्यालु हामीलाई कति आयो त, अब x को भ्यालु हामीसित आयो 20 आयो है। सर हामीलाई कति चाहिएको, x को भ्यालु 20 आयो। अब हामीलाई चाहिँ के चाहिएको, कम्प्लिमेन्ट चाहिएको। हु डोन्ट लाइक बोथ भनेर हामीलाई सोधेको छ क्वेसनले होला हैन। सो हामीलाई चाहिएको क्वेसनले के भनेको छ, फाइन्ड द नम्बर अफ पिपुल हु डोन्ट लाइक बोथ अफ देम भनेको कम्प्लिमेन्टको भ्यालु राखिदिनुहोस् है। यहाँ एट लास्ट हामीसित के छ, एनआर युनियन डी को भ्यालु कति छ, 2x। x को भ्यालु कति हो, 2 ×
20 द्याट इज 40। अब क्वेसन केमा आएको त्यो एन्सर दिनु होला 40। Therefore 40 people don't like both rice and ढिँडो। डोन्ट लाइक बोथ राइस एन्ड ढिँडो एन्सर यसरी। सजिलो छैन, हामीले चाहिँ यहाँ सल्भ गरेर हाल्नुपर्छ है त। मैले यसलाई एनएक्स यसरी मानिनँ, भ्यालु राखेँ। एक्सको भ्यालु कति आयो त हेर त, एक्सको भ्यालु 20 आयो। 1x भने 20, 3 इन्टु एक्स 3 20 जा 60, 2x भनेको 40। अब ओन्ली छैन, ओन्ली पनि निकाल्नु पऱ्यो नि त। ओन्ली ननिकाल्दा त्यहाँ हाल्न सकिएन होइन। अब त्यो सबैको भ्यालु राख्यो भनेदेखि चाहिँ ओन्ली निक्लिन्छ, हामी त्यहाँबाट सल्भ गर्न सक्छौँ। राइस ओन्ली 20, कम्प्लिमेन्ट 40, ढिँडो 60 छ, इन्टरसेक्सन चाहियो। अब हामीलाई इन्टरसेक्सन नभइकन चाहिँ फेरि यहाँ हाल्न सकिँदैन। सो हामी इन्टरसेक्सन निकाल्नतिर लाग्छौँ है त। ओके, अब इन्टरसेक्सन कसरी निकाल्ने त भन्दाखेरि हेर त, यहीँबाट हामीले एन ओन्ली आरबाट हामीले के हुन्छ एनआर माइनस त्योबाट सल्भ गर्न पनि सकियो होइन। एनडीबाट लगाएर पनि गर्न सकिन्छ। ठिक छ, हामी फर्मुला लगाउँ ल। यो एउटा आएन, यो भ्यालु आयो, यो आयो, यो आयो, यो आयो भनेपछि हामीसित एनयु इक्वल टु एन ओन्ली एक्स छ होइन त। एन ओन्ली डी भनेको चाहिँ कसरी निकाल्दा एनडी माइनस एनआर। ओके, यसरी चाहिँ कम्प्लिट गर्ने। यसको हाम्रो एन ओन्ली एक्स निकाल्न चाहिँ हामीले जान्नु पर्यो है त। यहाँसम्म भयो। यहाँसम्म हामी कम्प्लिट गऱ्यौँ। यसलाई अलिकति मैले स्पेस लिएँ। ओके, यो इन्टरसेक्सनको भ्यालु हामीले निकाल्न जान्नु पर्यो। यहाँ हामीले भेन डायग्रामबाट सो गर भनेको छ। भेन चित्रको प्रयोग गरी दुवै रुचि नहुने मानिसहरूको सङ्ख्या निकाल्नुहोस् भनेको छ है त। अब इन्टरसेक्सन याद गर्नु पर्यो। एन ओन्ली डी प्लस एन ओन्ली यु प्लस एनडी को भ्यालु छ हामीसित 60 होल, 60 प्लस 20 80 प्लस 40 120 डाइरेक्ट भयो। एन ओन्ली आर अगेन जस्ट फर भेन डायग्राम। एन ओन्ली आर भनेको के हो, एनआर माइनस एनआर इन्टरसेक्सन डी। एन ओन्ली आर हामीसित 20 छ, एनआर हामीसित एनआर पनि छैन, हामीसित एनआर इन्टरसेक्सन डी पनि छैन। ओके, यसलाई कन्डिसन छोडिदिउँ। त्यो भनेको 20 प्लस एनआर इन्टरसेक्सन डी इक्वल टु एनआर भन्नुहोस् ल। एन ओन्ली डी भनेको यसमा अलिकति कन्फ्युजन आयो, थोरै हामी यसलाई हेरिहाल्छौँ। ओके, कहाँबाट मिलेन त यो भनेको भन्दाखेरि 20 40 ओके, त्यहाँबाट आयो एनआर 20 प्लस 40, त्यसपछि एन ओन्ली डी लगायो भनेदेखि एनडी
माइनस एन इन्टरसेक्सन 20 प्लस वाई इक्वल टु एनआर 60 माइनस वाई इक्वल टु एन ओन्ली डी। यसमा चाहिँ यो भ्यालु लगायो भनेदेखि यसको भ्यालु आयो, यसको एन ओन्ली डी को भ्यालु भनेको यो आयो, त्यो थाहा छैन हुन्छ, त्यो पनि आउँछ 20 प्लस इन्टरसेक्सन, त्यो काट्यो। होप देयर इज नो कमन। ओके, यो हाम्रो एन ओन्ली डी को एनडी को भ्यालु छ 60, एन ओन्ली आर छ 20 हेर्नुहोस् है, 60 प्लस 20 80, 80 प्लस 40 भनेको 120। ओके, यस्तो केसमा चाहिँ अब हामीले के बुझ्ने भन्दाखेरि नानी बाबु यसमा हामीलाई कमनै छैन। यहाँ हेर्नुहोस् है, कसरी कमन छैन भन्दाखेरि एनआर को भ्यालु 20 छ, एनडी को भ्यालु 60 छ, 60 मा 20 जोड्यो 80 भयो, 80 प्लस 40 भनेको 120। हाम्रो टोटल स्टुडेन्ट डाइरेक्टली आउँछ यस्तो केसमा। ओके, सो हामीले यो निकालिरहनु परेन है त। यतिबाटै हाम्रो एन्सर कम्प्लिट भयो। किन टोटल स्टुडेन्ट यहाँ हेर्नुहोस्, यहाँ हेर अलिकति कन्फ्युजन हुन्छ, किनभने नत्र हामीले चाहिँ एन ओन्ली आरबाट गर्दै गयौँ भने पनि त्यहाँ 0 भ्यालु देखिन्छ, अनि एन ओन्ली डीबाट सल्भ गर्दै गयौँ भने त्यो इन्टरसेक्सन भ्यालु चाहिँ के आउँछ, 0 आउँछ। सो त्यो कहाँ मिलेन भनेर कन्फ्युजन नहुने यस्तो केसमा चाहिँ के गर्नु पऱ्यो, हामी टोटल एनयू को भ्यालु 120 छ, हाम्रो एन ओन्ली आर मात्रै 20 आयो, एनडी हामीसित छ 60 छ, अनि बाहिरको पार्ट हामीसित कति छ 40 छ भने यो जोडेर जाँदाखेरि चाहिँ कति भयो त भन्दाखेरि हाम्रो टोटल पार्ट 60 20 40 गर्दाखेरि चाहिँ 120 भयो। यसरी हाम्रो एन्सर कम्प्लिट भयो। ओके नानी बाबुहरू, हामीले यसरी चाहिँ सेटसँग रिलेटेड 2 सेटसँग रिलेटेड लगभग सबै खालका क्वेसनहरू चाहिँ कम्प्लिट गरियो, धेरै खालका क्वेसनहरू। यसमा थप केही क्वेसनहरू नानी बाबुहरूकोमा आयो भनेदेखि हामी त्यसलाई पक्कै पनि सल्भ गर्दै जानेछौँ र भोलिका दिनमा नयाँ केही क्वेसनहरू हामी बटुलेर ल्याउनेछौँ र 2 सेट सँगसँगै 3 सेटसँग रिलेटेड क्वेसनहरू पनि हामी कम्प्लिट गर्नेछौँ भोलि, र यस क्वेसन नम्बर एससी क्वेसन नम्बर 11 लाई कम्प्लिट गर्नेछौँ भन्दै आज चाहिँ नानी बाबुहरूबाट हामी यो म लगायत हाम्रो लाइट इन्टरनेसनल एकाडेमी चाहिँ बिदा हुन चाहन्छौँ। हस्त।